ओम विश्वमे नमः। ओम पितृभ्यो नमः। सर्वेभ्य पितृभ्य स्वधा। अब हामीले हिजो के छ भनेको थियौँ भने अर्घ पात्र चाहिँ एकवरिष्ठ गण पितृका लागि पितृ संख्या अनुसार राख्नुपर्ने वचन छ। तर अशक्त असमर्थ भएको हुनाले हामीले एउटा मात्रै तन्त्रेण परिपूर्णानि भवन्तु भनेका छौँ र अर्घ पात्र राखेका छौँ। अब अर्घ पात्र हामीले अर्घ पात्रमा जल राख्ने कुरा, अर्घ पात्र पुरा गर्ने कुरा गर्यौँ। अब अर्घ पात्र चाहिँ के छ भने हामी घोप्ट्याउनेर उत्ताउनु पार्ने कुरामा लाग्छौँ। अब यहाँ के छ भने तत प्रपिता महार्घ पात्रस्थ जलाधिकम। अब हामीले सबैभन्दा पहिलो पितृब्राह्मण अगाडि हाम्रा तीनवटा दुना छन्। हेर्नुहोस्, आफूतिर पिताको दुना छ, बिचमा प्रपितामहको दुना छ, पितामहको दुना छ र सबभन्दा पल्लो छेउमा प्रपितामहको दुनु, ब्राह्मणको छेउमा प्रपितामहको दुनु छ। त्यसैले अब हामीले यता अर्घ पात्र राख्दाखेरि चाहिँ हामीले पिताबाट राख्दै गएका थियौँ। अब अर्घ पात्र उठाउन खप्टिँदा चाहिँ के गर्नु पर्यो भने प्रपितामहार्घ पात्रस्थ जलाधिकम, प्रपितामहको अर्घ पात्र बनेको जल चाहिँ पितामहार्घ पात्रे कृत्वा बिचको दुनामा खनाउनु पर्यो। तच्च पितृर्घ पात्रे कृत्वा त्यो पितामह र प्रपितामहको दुईटै जल चाहिँ पहिली प्रपितामहको पितामहमा, त्यसपछि पितामहको पितृको पात्रमा चाहिँ खनाउनु पर्यो। त्यो खनाएर पितृर्घ पात्रम उत्तानम, हेर्नुहोस् है, पितृर्घ पात्रम उत्तानम पितामहार्घ पात्रोपरि कृत्वा तच्च प्रपितामहार्घ पात्रे स्थापयेत्। अब हेर्नुहोस् है, प्रपितामहको जल ल्याएर पितामह, ध्यान दिएर सुन्नुहोस् है, यो तीनटा पात्र अगाडि कल्पना गरेर आफूपट्टि पिताको दुनु छ, बिचमा पितामहको दुनु छ, पल्लो छेउमा प्रपितामहको दुनु छ र ती दुनाहरूमा जल पुष्प इत्यादि भरिएको छ। त्यसैले अब प्रपितामहको दुनाको जल चाहिँ जल पुष्प सबै पितामहको दुनामा खनाउनु पर्यो। पितामहको दुनाको चाहिँ पिताको दुनामा खनाउनु पर्यो। अब पिताको दुनु चाहिँ पितामहको दुनुमाथि राख्नु पर्यो। अब पितामहको दुनु चाहिँ लगाएर फेरि प्रपितामहको दुनुमाथि राख्नु पर्यो। प्रपितामहको तल पर्यो, पितामहको बिचैमा पर्यो र पिताको अगाडि सबभन्दा माथि पर्यो। बुझ्नु नि कुरा होइन? प्रपितामहको जल पितामहकोमा जलाउने खनाउने, पितामहको जल पिताकोमा खनाइसकेपछि पिताको दुनु पितामहको माथि राख्ने, अनि ती दुईटै दुना प्रपिताको माथि राख्ने। त्यसैले सबभन्दा माथि पिताको दुनु पर्यो, बिचमा पितामहको पर्यो र सबभन्दा पुछारमा प्रपितामहको पर्यो। अब त्यो दुना उत्तानी स्थापना गर्ने मान्छे पछि घोप्ट्याउनु पर्छ। घोप्ट्याउँदा चाहिँ ठिक उल्टो, पिताको चाहिँ सबभन्दा पुछारमा पर्ने भयो, पितामहको बिचमा पर्यो, प्रपितामहको सबभन्दा माथि पर्यो। घोप्ट्याउँदाखेरि चाहिँ उत्तानु पर्दा पिताको माथि थियो भने घोप्ट्याउँदा पिताको सबभन्दा तल पर्छ। लु देखाउनुहोस्, फोटो देखाउनुहोस्। यो कुन पुस्तक हो गुरु? भाग 1 कि भाग 2 को कति पेज होला? भाग 3 को 102 पृष्ठमा। भाग 3 को है, भाग 3 को। हामी भाग 3 मा पढिरहेका छौँ। हिजोदेखि भाग 3 मै पढिरहेका छौँ त। हिजो अस्ति तपाईँ हुनुहुन्न थियो? ए हुनुहुन्थ्यो, उहाँले आज पहिले किताब पाउनु भयो, आज पहिलोचोटि, अनि त्यही भएर होला। भाग 3 को 102 पृष्ठमा हेर्नुहोस् त। तत प्रपितामहार्घ पात्रस्थ जलाधिकम पितामहार्घ पात्रे कृत्वा तच्च पितृर्घ पात्रे कृत्वा पितृर्घ पात्रम उत्तानम, पिताको उत्तानु पात्र पितामहार्घ पात्रोपरि कृत्वा तच्च प्रपितामहार्घ पात्रे स्थापयेत्। प्रपितामहको दुनुको जल पितामहकोमा खनाएर पितामहको पितामा खनाइसकेपछि पिताको दुनामा सबै 3 किसिमका जल भए। त्यसपछि अब पिताको दुनु पितामहको माथि राख्नु पर्यो, अनि पिता र पितामहको दुनु प्रपिताको माथि राख्नु पर्यो। एवं प्रपितामहर्घ पात्रस्थ जलाधिकम। अब फेरि त्यसै गरी दोस्रोमा गएर प्रपितामहीको पात्रको जल चाहिँ पितामहीकोमा खनाउनु पर्यो, पितामहीको मातामा खनाउनु पर्यो। मात्र पात्र मुत्तानम पितामहेर पात्र पनि कृत्वा तच्च प्रपितामहेर पात्र स्थापयेत्। अब कुरा एउटै कुरा हो है, तपाईहरुले एउटा पितृपितामह प्रपितामहको जल खनाउने कुरा बुझेपछि प्रपितामही पितामही र माताको पनि त्यही स्थिति हो। जसरी प्रपितामहको जल चाहिँ पितामहको खनाइयो
र पितामहको जल पितामह खन्याइयो। त्यसै गरी प्रपितामही भनेको चाहिँ कुप्री हजुरआमा, प्रपितामहीको जल ल्याएर पितामहीमा खन्याउनु पर्यो, पितामहीको जल ल्याएर माताको दुनोमा खन्याउनु पर्यो। अनि माताको दुनो पितामहीको माथि राख्नु पर्यो, अनि माता र पितामहीको दुईटै दुला चाहिँ प्रपितामहीको दुनामाथि राख्नु पर्यो। अब पुनः सपत्र मातार्घ पात्रम पृथक एव उत्तानम स्थापयेत्। अब कसैको आमाको सौतेनी आमा हुनुहुन्छ भने हामीले सौतेनी आमाको दुनु चाहिँ हिजो त्यहाँ अलिअलि शुद्ध गरेका थियौँ नि हामीले, पश्चिममा भागे भन्ने ठाउँमा पूर्व भागे बनाएका छौँ, अनि त्यसमा माथि बाम भागे भन्ने ठाउँमा चाहिँ दक्षिण भागे पनि बनाउनुपर्छ। त्यो शिशिरजीसित सल्लाह गरेर तपाईँहरू भेट हुँदा त बनाउनुहोस् है। त्यो किताबमा हिजोको 63 पेजको कुरा छ। त्यो शिशिरजीलाई मैले डिटेलमा भनिसकेको छु, उहाँले तपाईँलाई बताउनुहुन्छ। त्यो एउटा अशुद्धि भयो, त्यो त्यसलाई शुद्ध्याउनु होला। पुनः सपत्र मात्रार्घ पात्रम पृथगेव उत्तानम स्थापयेत्। अब यो किन यसो भनेको हेर्नुहोस् है। पितृपितामह प्रपितामहका चाहिँ 3टा दुना छन्, मातृपितामही प्रपितामहीका पनि 3टा दुना छन्, मातामह प्रमातामह वृत्त प्रमातामह 3टा दुना छन्। तर माताको दुनु चाहिँ एउटै छ, सपत्र माताको दुनु चाहिँ एउटै छ उत्तानु परेको। त्यस्तै एकोदिष्ट गणको दुनु पनि एक्लो छ उत्तानु परेको, एक्लो छ। ती एक्ला दुना चाहिँ उत्तानै स्थापना राख्नु शरीरलाई, पृथगेव छुट्टै उत्तान स्थापयेत्। अब एवं सपत्नीको वृद्ध प्रमातावर्ग पात्रस्थ जलाधिकम। अब हेर्नुहोस्, यसमा चाहिँ मातामह पक्षमा चाहिँ सपत्नी हुने भयो। त्यस कारणले जसरी प्रपितामहको पात्र जोड पितामहको राख्नु भएको थियो, पितामहको पात्र पितामा राख्नु भएको थियो, जसरी प्रपितामहीको जल पितामहीमा राख्नु भएको थियो, पितामहीको जल मातामा राख्नु भएको थियो, र माताको भाँडो पितामहीमा पितामहीको प्रपितामही लग्नु भएको थियो। त्यसै गरी सपत्नीको वृत्त प्रमातामहार्घ पात्रस्थ जलाधिकम। सपत्नी वृत्त प्रमातामाको दुनाको जल सपत्नीको प्रमातामहार्घ पात्रे कृत्वा तच्च सपत्नीको मातामहार्घ पात्रे कृत्वा। अब बुढा हजुरबाको जल कुप्रा हजुरबाको जल माहालका बुढा हजुरबाको पात्रमा राख्नु पर्यो। बुढा हजुरबाको जल चाहिँ हजुरबाको माहालका हजुरबाको पात्रमा राखेर सपत्नीको मातामहार्घ पात्रम उत्तानम। अब मातामहको पात्र चाहिँ सपत्नीको प्रमातामहार्घ पात्रो परिकृत्वा तच्च सपत्नीको वृत्त प्रमातामहार्घ पात्रो परि स्थापयेत्। अब यो पिता पितामह प्रपितामहको प्रक्रिया जे हो, मातृपितामही प्रपितामहीको र मातामह प्रमातामहको प्रक्रिया एउटै हो। त्यसैले तपाईँलाई म दोहोऱ्याएर फेरि पिताको प्रपितामहको भनिन्छु। प्रपितामहको अर्घपात्रको जल पितामहको पात्रमा खन्याउने, पितामहको अर्घको जल पिताको पात्रमा खन्याउने र त्यो पिताको उत्तानु पात्र चाहिँ फेरि पितामहको माथि राखिदिने। पितामहको र पिताको जुन खपिएको छ त्यसलाई प्रपितामहको माथि राख्ने। यसरी उत्तानु परेको 3टा दुना पिताको माथि प्रपितामहको त्यसको बीचमा पितामहको बीचमा र प्रपितामहको सबभन्दा तल पर्यो। त्यसै गरी मातृपितामही प्रपितामही चाहिँ प्रपितामहीको दुनाको जल चाहिँ पितामहीकोमा खन्याउने, पितामहीको दुनाको जल माताकोमा खन्याउने, अनि माताको दुनु चाहिँ पितामहीको दुनामाथि राख्ने, अनि माता र पितामहको दुईटै दुनो प्रपितामहीको दुनामा राख्ने। अब यति कुरा बुझ्नुभयो। अनि सपत्र माताको चाहिँ अर्घपात्र छुट्टै उत्तान राख्ने, त्यो चाहिँ त्यसको कुनै सम्बन्धहरू सिद्ध नभएकोले एकै ठाउँमा राख्ने। अब तपाईँलाई यहाँ एउटा कुरा भन्न अपूर्ण भएको छ। जस्तो पितामही र प्रपितामहीका चाहिँ सपत्र माता छन् भने तिनीहरूको दुनु एउटै हुन्छ, माथि हामीले कुरा गरिसकेका छ। त्यसकारण माताको मात्रै सपत्र माता मात्रै अर्घपात्र छुट्टो हुन्छ। सपत्र पितामही सपत्र प्रपितामहीको चाहिँ दुनु एउटै भएको हुनाले सपत्र पितामही भइरहनु पर्दैन यहाँ। अब माता वृद्ध प्रमातामहको त्यसै गरी वृद्ध प्रमातामहको अर्घपात्रको जल प्रमातामह ल्याउने, प्रमातामहको अर्घपात्रको जल मातामहको ल्याउने, अनि मातामहको दुनु प्रमातामहको माथि राख्ने, अनि मातामह र प्रमातामह दुईटै दुनु वृद्ध प्रमातामहको माथि राखेर उत्तानै स्थापना गर्ने। तत तन्त्रेण स्थापितम एकोदिष्ट गण पितृ पात्रम प्रत्येकम पृथक स्थापितम वा। यदि प्रत्येक पितृ ब्राह्मणको राखे पनि ती सिगल दुना एकल दुना नै हुन्,
एउटै सबैको राखे पनि एकल दुनै हो। त्यो एकल दुनु चाहिँ यथावत उत्तानम स्थापयेत्, त्यो दुनु यथावतै उत्तानम स्थापना गर्नुपर्छ। जसरी शपथ र माताको उत्तान हुन्छ त्यसरी उत्तानम स्थापयेत्। अलिकति माथि सार्नु त। अनि उत्तानम स्थापयेपछि के भन्नु पर्यो एउटा वाक्य भने ओम हरि ओम हरि ओम हरि ओम न्यूनमपि परिपूर्णम भवतु इति वदेत्। मैले दुना स्थापना गर्दाखेरि एउटा मात्र राख्दाखेरि तन्त्रण राखेको छु। यदि न्यून भन्ने स्थिति भयो भने परिपूर्णम भवतु भनेर भगवान विष्णुलाई प्रार्थना गर्ने। ओम भवतु इति ब्राह्मणो वदेत्। अब ब्राह्मणले ओम भवतु भनेपछि त्यो सिद्ध हुन्छ, पुरा हुन्छ। तत सभ्येन, अब हामी सभ्य हुनु पर्यो। सभ्य भएर अनामिकाङ्गुष्ठाभ्याम क्रमशः सर्वेषां अर्घपात्राणां दलं सृष्ट्वा, हाम्रो साइली औँलो र बुढी औँलाले पितृपितामा प्रपितामाको तीनवटाको दुना खप्टिएको पनि एउटा दुनामा पिताको दुनामा जल छ त्यो दुनाको, अनि मातृपितामही प्रपितामहीको दुनाको, अनि सपत र माताको दुनाको, अनि एक मातामा प्रमातामाको दुनाको र एकोदिष्टवटा दुनाको, चारैवटा दुनाको चाहिँ 1 2 3 4 5वटा, पाँचैवटा दुनाको जल चाहिँ अब कसैकोमा सपत माता छैन भने 5वटा हुँदैन, त्यो कुरा बुझिहाल्नुहोस्। पाँचैवटा दुनाको जल चाहिँ यसमा हात, एउटा दुनामा हात चोक्दै, अर्को दुनामा हात चोक्दै, अर्को दुनामा हात चोक्दै, पाँचैवटा दुना हात चोकेर अनि तत्चक्षुदेव गरेर आँखा धुने। आँखा धुएपछि हस्त प्रक्षालन त गर्नु पर्यो। ल देखाउनुहोस् अब। हो सर्वेषां अर्घपात्राणां दलं सृष्ट्वा ओम तच्चक्षुर्देवहितं पुरस्तात् शुक्रमुच्चरत् पश्येम सरदा शतं जीवेम सरदा शतगुं शृणुयाम सरदा शतं प्रभवाम सरदा शतं मदिनास्याम सरदा शतं भूयश्च सरस्वतात् इति मन्त्रेण चक्षुस्पर्श कार्य हस्त प्रक्षालनम, जहाँ चक्षुस्पर्श गर्यो हस्त प्रक्षालन गरिहाल्यो। ततोपसभ्येन, अब अपसभ्य सभ्य भएर हामीले हस्त प्रक्षालन गरिसकेपछि ततोपसभ्येन एकत्रकृतं पित्राद्यर्घ पात्रम गृहीत्वा, हेर्नुहोस् है, पितृपितामह प्रपितामहको पात्र जो 3टा पात्र छ ती 3टा पात्रलाई हातमा लिएर प्रथम पितृब्राह्मण शासन वाम भागे पितृव स्थानमा स्थिति नियुक्तम कुर्यात्। पितृको स्थान हो यो भनेर घोप्ट्याएर ठ्याप्प त्यसको पितृब्राह्मणको वाम भागमा है, प्रत्येक पितृब्राह्मणका वाममा राख्नुपर्ने भनेर यो पितृपितामह प्रपितामहको चाहिँ ब्राह्मण कुन हुन् त भने प्रथम पितृब्राह्मण हुन् पश्चिमपट्टिका, दक्षिणबाट उत्तर फर्केका पश्चिमपट्टिका चाहिँ हाम्रो सबभन्दा दाहिने हाततिर चाहिँ ब्राह्मणको वाम भागमा पितृव स्थानमा स्थिति नियुक्तम कुर्यात्, घोप्ट्याइदिनु पर्यो। तदुपरि कुशत्रयम दद्यात्, त्यसमाथि 3टा कुश दिनुहोस् भन्यो। अब सपत्र मात्र अर्घपात्रम तु उत्तान व्यवस्था अर्को छ एकत्रमेव एवं एकत्रकृतं मात्राद्यर्घपात्रम गृहीत्वा, मातृपितामही प्रपितामहीका 3टा दुना पनि लिएर द्वितीय पितृब्राह्मणस्य आसन वामभागे ओम पितृव स्थानम स्थिति नियुक्तम कुर्यात् तदुपरि कुशत्रयम दद्यात्। उही भाग उही पुरानो पहिलोको जस्तो हो, दोस्रो त्यस्तै। अब तेस्रोमा कुरा आयो सपत्र मात्र अर्घपात्रम तु उत्तानमेव स्थापयेत्। सपत्र माताको दुनु चाहिँ एक्लो भएको हुनाले, अरु चाहिँ ती 3वटा भएको हुनाले हामीले घोप्ट्यायौं। सपत्र माताको चाहिँ दुनु उत्तानै स्थापयेत् भन्यो। किनभने यहाँ बुझ्नुहोस् है, संस्रव बहुत्वा भावात्। किनभने कर्काचार्यले के भनेको छ यहाँ तल पाकृति 486 मा हेर्नुस् त, संस्रव बहुत्वा भावात् न पात्र निजता भनेको छन् उनले। संस्रव धेरैवटा दुना एक ठाउँमा खप्टिएको नभएको हुनाले त्यो नखप्टिएको अवस्था चाहिँ उत्तानै राख्नुपर्छ भने उनले। यो उनले कर्काचार्यले भन्नुको तात्पर्य के हो त भने मैले साधा सिद्धान्तमा लेखेको छु, उत्तानम स्थापयेत् पात्रम एकोदिष्टे सदाबुध नियुक्तन्तु पार्वणे कुर्यात् तदुपरि कुशान निषेध भनेको छ। अब एकोदिष्टे भनेको के हो त भने एक सिंगल पात्र भयो भने त्यो एकोदिष्ट भयो। हाम्रो चाहिँ एकोदिष्ट गणमा पर्छन् सपत्न माता पनि र अरु त्यो एकोदिष्ट गणका पितृहरू सबै पितृहरू चाहिँ एकोदिष्ट गणका पितृ पर्छन्। त्यसैले तिनीहरूको श्राद्ध एकोदिष्ट विधिले हुन्छ। त्यसैले तिनीहरू सिंगल दुना हुन्छन्, एक्लै दुना हुन्छन्। त्यसैले ती दुना चाहिँ उत्तानै स्थापना गर्नुपर्ने सिद्धान्त भएको हुनाले हामीले यहाँ सपत्न मात्र अर्घपात्रम तु उत्तानम स्थापयेत् भन्यौं। किन भने संस्रव बहुत्वा भावात् न पात्र निजता कर्काचार्यले भने
संस्थामा धेरैवटा दुना एक ठाउँमा नभएकोले पात्र घोप्ट्याउनु पर्दैन, दुना घोप्ट्याउनु पर्दैन भनेको हुनाले हामीले उत्तान स्थापित गर्यौं। एवं एकत्रकृतम सपत्रिक माता महाद्यर्घ पात्रम गृहीत्वा तृतीय पितृब्राह्मणस्य आसन वामभागे पितृव्यवस्थानमति वसिति निरुपजम कुर्यात् तदुपरि कुशत्रम दद्यात्। यो अर्घ पात्र यसरी तीनटा चाहिँ घोप्ट्याएर त्यसमाथि कुश तीनटा कुश राख्दिने। एवं तन्त्रेण स्थापितम एकम एकोदिष्ट गण पितृर्घ पात्रम गृहीत्वा यसै गरी एकोदिष्ट गणको लागि जुन पितृर्घ स्थापना गरेछ त्यो लिएर चतुर्थ पितृब्राह्मणस्य आसन वामभागे अत्र निमन्त्रे यस्तो भन्ने हेर्नुस् है, अत्र निमन्त्रितेभ्य नाना नाम सगोत्रेभ्य एकोदिष्ट गण पितृभ्य स्थानमसिति उत्तानम स्थापयेत्। सम्पूर्ण हामीले निम्ता गरेका एकोदिष्ट गणका पितृ हामीले संकल्प र ब्राह्मण निमन्त्रणमा निम्ता गरेका छौं। ती निम्ता गरेका पितृहरूको चाहिँ स्थान यो होस् भनेर त्यसमाथि चाहिँ पितृ ब्राह्मणको देब्रे भागमा उत्तानै स्थापना गरिदिने। किन उत्तान स्थापना गर्ने त भने अघि भने मैले संस्थ बहुत्वा भावा न पात्र निगता, एउटै मात्रै एकल दुनु भएको हुनाले त्यो पात्र चाहिँ घोप्ट्याउनु पर्दैन भन्ने कर्काचार्यको वचनले गर्दाखेरि हामीले त्यो चाहिँ एकै उत्तानी राख्नुपर्छ। सपत्र माताको दुनु र एकोदिष्ट गणको दुनु उत्तानी राख्नुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। पितृपितामह प्रपितामहको तीनटा भएकोले घोप्ट्याउनै पर्यो, मातृपितामह प्रपितामहको तीनटा भएकोले घोप्ट्याउनै पर्यो, मातामह प्रमातामह पितृ प्रमातामहको सपत्नीहरूको तीनटा भएकोले घोप्ट्याउनै पर्यो। ओम हरि ओम हरि ओम हरि ओम तन्त्रेण स्थापितमेकमेव पुटकम परिपूर्णं भवतु इति कर्ता वदेत् ओम परिपूर्णं भवतु इति ब्राह्मणो वदेत्। त्यो एकोदिष्ट गणको पितृको चाहिँ हामीले एउटै जुन स्थापना गरेका छन् त्यो परिपूर्ण होस् भनेर हामीले भक्ति गर्ने हो। श्राद्धमा कयौं कुरा त्रुटिपूर्ण हुन सक्छन्, त्यसमा भक्ति गरेर भगवान विष्णुलाई सम्झेर ब्राह्मणको वचन मानिसकेपछि ती कुराहरू पुरा हुन्छन्। यस कारणले ब्राह्मणो वदेत्, ब्राह्मणले भवतु ओम परिपूर्णं भवतु भने चाहिँ परिपूर्ण हुन्छ। अथवा ब्राह्मण पूजनम। अब नम्बर क, ब्राह्मण दुई किसिमका छन् हाम्रा, विश्वदेव ब्राह्मण र पितृ ब्राह्मण। त्यसैले नम्बर क मा सबभन्दा पहिले विश्वदेव ब्राह्मणको पूजा गर्नु पर्यो। तत सभ्येन, हामी अघि सबभन्दा असभ्य अपसभ्य नै छौँ, त्यसैले तत सभ्येन उदङ्मुख, फेरि उदङ्मुख भएर ओम अर्चयिष्ये इति देव ब्राह्मणम पृच्छेत्। म पूजा गर्छु तपाईँको भनेर देव ब्राह्मणलाई हात जोडेर ओम अर्चयिष्ये भन्ने। अनि ओम अर्चय भनेर ब्राह्मणले श्राद्ध गराउने ब्राह्मणले भनिदिन्छन्। त्यो भनिसकेपछि जल यव गन्ध पुष्पाक्षत ताम्बूल यज्ञोपवीत वर्षादिवि समभ्यर्च धूप दीपौच कारयेत्। अब यसमा कुनै मन्त्र आवश्यक छैन, ब्राह्मणले मन्त्र पढे पनि हुन्छ नपढे पनि केही फरक पर्दैन। हामीले सबभन्दा पहिले पूजा गर्दा सबभन्दा पहिले जलै चढाउनु पर्छ, कुरा बुझ्नुहोस् है। पूजा गर्दा सबभन्दा पहिले जलै चढाउनु पर्छ, त्यसपछि जौ चढाउने, त्यसपछि चन्दन चढाउने, त्यसपछि फुल चढाउने। एक मिनट है त हजुर, म जुममा छु, पछि कुरा गर्छु। म जुममा कार्यक्रममा छु, पछि कुरा गर्छु। यस्तो बिचमा आएको कुरा चाहिँ तपाईँको उसमा काट्न मिल्छ। आज मैले बिर्सेछु अफ गर्नलाई, काट्नु होला है तपाईँहरूले। शिशिरजी तपाईँ थाहा पाउनुहुन्छ होला, यो बिचमा डिस्टर्ब गर्छ। म अब अफ गरिदिन्छु। अनि अर्चयिष्ये भनिसकेपछि जलले, जौले, चन्दनले, पुष्पले, फुलले, अक्षताले, ताम्बुल भनेको सुपारीले, यज्ञोपवीत जलै चढाउनै पर्छ, वस्त्र चढाउनै पर्छ। पितृ ब्राह्मणको देव ब्राह्मणको पूजा गर्दा वस्त्रले समभ्यर्च भनेको पूजा गरिसकेपछि धूप दीपौच कारयेत्, धूप बत्ती पनि दिनु, धूप पनि बालिदिनु, बत्ती पनि बालिदिनु। घृतम न केवलम दद्यात्। हेर्नुहोस्, धूप दिनलाई चाहिँ धूप चाहिँ घिउको दिने चलन छ, तर घिउको बाटो दिनु हुँदैन। घृतम न केवलम दद्यात् इति वचनात् घृत कर्पूर चन्दनादियुतम धूपम। घिउमा अलि चन्दन मिसाउने अनि कपुर पनि बालिदिनुपर्छ, सही भएछ। त्यसैले कपुर पनि बालेर त्यस्तो धूप दिनुपर्छ। र यहाँ के भन्यो एउटा वाक्य सिद्धान्तले भने विप्रार्चने नैवेद्यम नार्पयेत्। यो कुरा ख्याल गर्नुहोस्। अब ब्राह्मणको पूजा गर्दा नैवेद्य नदिनुहोस्। किन भनेदेखि नैवेद्य स्थाने सर्वोपकरणयुक्तम सिद्धानम दियते। पछि अन्न सङ्कल्प गर्दा सम्पूर्ण उपकरणले युक्त भएको अन्न सङ्कल्प गरेर त्यो ब्राह्मणलाई भोजन गराउनुले यहाँ अहिले ब्राह्मण पूजनमा नैवेद्य चाहिँ दिनु भएन। हाम्रो पूजा मात्रै को कर्म हो यो,
खाने काम दिने कुरा नहुने रहेछ। त्यस कारणले शिष्ट वचन के पाइयो भने विप्रार्थने नैवेद्यम नार्पयेत नैवेद्य स्थाने सर्वोपकरणयुक्तम सिद्धान्तम दियते। नैवेद्यका स्थानमा अब सिद्धान्त नै दिइन्छ। हामीले पकाएका खिरहरू पनि राखिन्छ, त्यसमा फुरौला पनि राखिन्छ, अनि गहुँका पुरी पनि राखिन्छ। अब यसै सन्दर्भमा तपाईँलाई भनिदिन्छु एउटा कुरा के बुझ्नुहोस् भने हामीले श्राद्ध गर्दाखेरि अहिले किताब पल्टाए पनि जाऊ यसरी हेर्नुहोस्। अब हामीले श्राद्ध गर्दाखेरि एउटा कुरा थाहा पाउनु पर्यो। धेरैजना मान्छेहरूले श्राद्धमा सेलरोटी पकाउँछन्। तपाईँहरू भन्दै पकाउनु होला। श्राद्धको सामग्री होइन सेलरोटी। श्राद्धको सामग्री गहुँको मासका फुरौला अनिवार्य हो, तोरीको साग, छोरीको छोरो, यस्तो उखान छ हेर्नुहोस् हाम्रो पूर्वतिर। तोरीको साग, छोरीको छोरो भन्छ। तोरीको साग श्राद्धमा अनिवार्य पाइन्छ भरसक सकेसम्म। जस्तो कसैको त अब तोरीको साग नपाइने सिजन हुनसक्छ। मेरो चाहिँ भाग्यले के पाएको छ भने बाको श्राद्ध वैशाखमा जस्तो भोलि छ श्राद्ध, आमाको श्राद्ध अस्ति ठिक 1 महिना अगाडि फागुन 10 गते चैत 10 गते भएको थियो। चैत 10 गतेमै तोरीको साग आइसकेका हुन्छ, वैशाखमै तोरीको साग हुन्छ, महालय श्राद्धको बेला त तोरीको साग बग्रेल्ती हुन्छ। मेरो चाहिँ श्राद्धमा तोरीको साग पाउँछु। आज 17 वर्ष भयो मैले श्राद्ध सुरु गरेको, कुनै पनि श्राद्धमा तोरीको साग छुटेको छैन। त्यसैले श्राद्धमा तपाईँले अन्न परिवेशन गर्दाखेरि तरकारी राख्दाखेरि तोरीको साग पनि राख्नु पर्यो। र छोरीको छोरो भनेको चाहिँ भान्जो, श्राद्धकर्ताको भान्जो चाहिँ छोरीको छोरो नाति। श्राद्ध जसको गरिन्छ उसको नाति श्राद्धकर्ता। त्यसैले छोरीको छोरो र तोरीको साग भनिन्छ। छोरीको छोरो चाहिँ भनेको छ, त्यसैले छोरीको छोरो। अनि तपाईँले बनाउने शर्तमा चाहिँ जस्तो खिर त बनाउनु परिहाल्यो, श्राद्धको खिर अनिवार्य आइटम हो। त्यसपछि सेलरोटी चाहिँ पूजाको आइटम हो। हेर्नुहोस्, तपाईँले देव कार्य गर्नुहुन्छ भने पितृ कार्यमा चामलका आइटमहरू र के भनेको छ वीर मित्र भने मैले त्यो श्राद्धमा लेखेको छु। बिना गोधूमजम श्राद्धम कृतमप्यकृतम भवेत। अर्थात् गोधूमज भनेको गहुँको आइटम, गहुँको पिठोको आइटम। गहुँको पिठाबाट कुनै पनि चिज श्राद्धमा बनेन भने त्यो श्राद्ध गरेको नगरे मानिन्छ भनेको छ। त्यसैले गहुँको आइटमबाट के चिज बन्छ भने गहुँको पिठाबाट मालपुवा पनि बनाउन सकिन्छ, गहुँको पिठाबाट पुरी पनि बनाउन सक्छ, गहुँको पिठाबाट चाहिँ भुटेर धुलो पारेर अप्पङ्ग अथवा धुलो पिठो पनि बनाउन सकिन्छ। त्यसैले तपाईँहरूको श्राद्धमा दाल भात तरकारी इत्यादि लगायत गहुँको आइटम चाहिँ हुनुपर्छ। सेल चाहिँ गहुँको आइटम होइन, सेल त चामलका आइटम हो। सेल चाहिँ देव कार्यको लागि अनिवार्य हो, पितृ कार्यको लागि अनिवार्य होइन। अब पितृ कार्यमा सेल पकाउने चलन धेरै ठाउँमा अहिले आएको छ। त्यो चाहिँ खानको निम्ति स्वाद मात्रै हो। त्यसैले हामीले आफूले खाने स्वादको लागि भन्दा पनि पितृलाई कुन चाहिँ ठिक हो त्यो कुरा ख्याल गर्नुपर्छ। तपाईँहरू यो सुन्ने मान्छेहरू पछि भिडियोमा पछि युट्युबमा सुन्नुभयो तपाईँहरू थाहा पाउनुहोस्। जसले सेल पकाइरहनु भएको छ तपाईँले सेल पकाउनु छोडे हुन्छ। सेल आइटम होइन श्राद्धको, सेल देव कार्यको आइटम हो। त्यसैले त्यसको सट्टामा तपाईँहरू गहुँको पुरी बनाउनुहोस्, मालपुवा बनाउनुहोस्। मालपुवा मिठो पनि हुन्छ। अलिअलि सुपारेर मालपुवा बनाउने आइडिया भएका मान्छेहरूले मालपुवा उत्तम मानिन्छ। र अनि मह चढाउनु हुँदैन। श्राद्धमा महको निषेध गरेको छ यो वाक्यमा। धेरै ठाउँमा मह चढाइरहेका छन् मान्छेहरू। मह चढाउन कलियुगमा मह मधु इति कलिमा निषेधै गरेको छ। अक्षता गोपशु शैव श्राद्धे मांसम तथा मधु देवराज सुतोत्पत्ति कलौ पञ्चविवर्धेत। किनभने कलियुगमा मासु निषेध गरिएको छ। मासुको सट्टा मासका फुरौला राखिएको छ होइन। मांसको सट्टा मांसलाई सट्टाएर मासको फुरौला राखेको छ। अरू युगमा चाहिँ मासु चलेको छ। अरू युगमा मासु चलेको छ। ब्राह्मणलाई कुनै पनि युगमा छैन। यसमा चाहिँ मुन्यन्नम ब्राह्मण सोक्तम। ब्राह्मणले गर्नुपर्ने चाहिँ मुन्यन्न भनेको खिर, खिरले चढाउनु पर्छ। अनि त्यो मासुको सट्टा चाहिँ मासका फुरौला बनाएर मासको स्वाद दिएर मासको फुरौला बनाएको हो। अनि गहुँको आइटम गर्नुपर्छ। मधु पनि किन निषेध छ भने हिंसा हुन्छ मधुमा। मह काट्दा कयौं मौरीका चल्लाहरू बच्चाहरू मर्ने भनेर हिंसा हुने हुनाले महलाई निषेध गरेको छ।
र हेमावतीले स्पष्टसँग भनेका छन्, मैले मेरो किताबमा लेखेको छु, मधु मधुमिति वै साध्ये त्रिसंवत्सरितम भन्छ। मधु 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 भन्ने शब्द 3 चोटि उच्चारण गरेपछि पितृहरू त्यसैबाट खुसी हुन्छन् भन्ने वाक्य छ। त्यो वाक्य मैले श्राद्ध सिद्धान्त उल्लेख गरेको छु। त्यसैले कुनै पनि नैवेद्य चढाउँदाखेरि मोहको आइटम नचढाउनु होला। यो नैवेद्य चढाउने पूजा गर्ने सन्दर्भमा मैले नैवेद्य चढाउने सन्दर्भमा मैले यति कुरा भने, तपाईँले ख्याल गर्नुहोस्, सेलरोटी पकाउने कामै छैन। त्यो सेलरोटी चाहिँ मान्छेको जिब्राका लागि मात्रै हो। त्यो जिब्राको स्वाद हाम्रो जिब्राको स्वाद चाहिँ लिनु हुँदैन। श्राद्धमा जे आइटम बन्यो त्यो आइटमकै स्वाद हामीले लिनुपर्छ। अब तपाईँलाई यही सन्दर्भमा यो श्राद्ध किताबमा लेखेर साध्य छैन, मैले ठुलो मोटो किताबमा लेखेको छु। तपाईँले के थाहा पाउनुपर्छ भने श्राद्धका दिन श्राद्धकर्ता लगायत सबैले स्नान गर्नुपर्छ। श्राद्धकर्ताले 2 चोटि स्नान गर्नुपर्छ। श्राद्धकर्ताकी पत्नीले पनि 2 चोटि स्नान गर्ने कुरा मैले अस्ति बताइसकेँ। र त्यो घरमा श्राद्ध खाना आउने मान्छे सबैले नुहाएको हुनुपर्छ। र अति शिशु वस्तु, अति शिशु ज्यादै कम साना शिशु छन् भने तिनीहरूले पनि नुहाइदिनु भनेको छ। ननुहाइकन श्राद्ध खाने अधिकार पाउँदैन। त्यस कारणले नुहाउने काम त्यति गर्नुपर्छ, नुहाउनुपर्छ। अनि श्राद्धको अघिल्लो दिन भूमिशाही हुनुपर्छ। त्यो कुरा पनि मैले श्राद्धको मोटो किताब लेखेको छु। भूमिशाही भनेको के हो त भने खाटमा सुत्नु हुँदैन, श्राद्धमा खाटमा सुत्नु हुँदैन, भूमिशाही हुनुपर्छ। श्राद्धकर्ताले भूमिशाही हो भने कर्ताकी पत्नी पनि भूमिशाही हुन सक्छ भने ठिक हो। अब त्यसैले श्राद्ध खाना आउने जो मान्छे छन् तपाईँहरूलाई यो श्रीमान श्रीमती दम्पति भएको मान्छेलाई अघिल्लो दिन खाना डाक्नुपर्छ भनेको छ। किनभने श्राद्ध खाना आउने मान्छे ब्रह्मचर्य बनाउनुपर्छ। अघिल्लो दिन श्रीमान श्रीमतीसित सम्भोग गरेको छ भने त्यो मान्छेले भोलिपल्ट श्राद्ध खानु हुँदैन, किनभने त्यसका पितृले वीर्य खान्छन् भनेको छ। यी धेरै कुराहरू याद गर्नु होला। मैले त्यो मोटो किताबमा श्राद्ध सम्बन्धी सबै नियमहरू उल्लेख गरिदिएको छु। अब म फेरि सुरु गर्छु। अब तत कुशादिकमादाय विश्वदेव ब्राह्मणम पृष्ठा। अब छोएर सङ्कल्प गर्नु पर्यो। सङ्कल्प के हामीले पूजा गरिसकेपछि ओम मध्य अमुक सगोत्राणाम अस्मत् पितृपितामह प्रपितामहानाम अमुका मुख अमुक सर्वणाम वसुरुदादित स्वरूपाणाम तथा च अमुक सगोत्राणाम अस्मन् मातृ। माथि अस्मत् पितृ भएर चाहिँ सन्धि अवश्य व्याकरणको नियमले पढ्नुपर्छ भने प परवाइमा चाहिँ अस्मतको तरै हुन्छ, म परवाइमा चाहिँ अस्मन हुन्छ, भ परवाइमा अस्मद हुन्छ। अस्मन् मातृपितामही प्रपितामहीनाम अमुका मुकामुक देवीदानाम तत्थ सपत्नी सहितानाम वसुरुदादित स्वरूपाणाम तथा च अमुक सगोत्राणाम असन् मातामह प्रमातामह प्रमातामानाम अमुका मुकामुक सर्वणाम सपत्निकानाम वसुरुदादित स्वरूपाणाम अद्य कर्तव्य पार्वण गोदिष्ठ सकृत महालय साधे श्राद्ध सम्बन्धिनो विश्वेदेवा पुरुरवाद्रवो नामान एतानी अर्चनानी। अघि हामी पूजा गरिसकेका छौँ नि, एतानी अर्चनानी जल यव गन्ध पुष्पाक्ष तामुल द्रव्य धूप दीप बासांसी बस्वाहा इति अधोमुख करेर उस्त्रिजे। के उस्त्रिजे कुशादिका मादा लेखा छ नि सङ्कल्पबाट। त्यो कुशादी हामीले पूजा गरिसकेको चाहिँ सङ्कल्पले सिद्ध गरेको इति अधोमुख करेर उस्त्रिजे। हात चाहिँ घोप्टो पारेर त्यो विश्वदेवको ब्राह्मणको। अब यहाँ दायाँ भागमा भनिया छैन, किनभने अब हामीले के बुझिसकेका छौँ भने विश्वदेवलाई जुनसुकै चिज चढाउँदा दायाँ भागमा चढाउनुपर्छ, पितृ ब्राह्मणलाई जुनसुकै चिज चढाउँदा बायाँ भागमा चढाउनुपर्छ। खालि एउटा मात्रै अनुसङ्कल्प पछि आउँछ, त्यो कुरा म बताउँछु। अरू सम्पूर्ण आइटमहरू विश्वदेवलाई चढाउँदा दाहिनेपट्टि हो, पितृ ब्राह्मणलाई चढाउँदा देब्रेपट्टि हो। यो कुरा बुझ्नुहोस्। इति अधोमुख गरेर उस्त्रिजेत। नम्बर ख पितृ ब्राह्मण पूजनम। हामीले विश्वदेव ब्राह्मणको पूजा सक्यौँ, अब पितृ ब्राह्मण पूजनम। अब नम्बर ख ततोपसव्येन दक्षिणाभिमुख। अघि उत्तरमुखमा गएको छु, अब दक्षिणाभिमुख हुनु पर्यो। दक्षिणामुख र उत्तराभिमुख बुझ्नुहोस् है। दक्षिणाभिमुख उत्तरको आसनमा बसेर हुन्छ, उदङ्मुख चाहिँ दक्षिणको आसनमा बसेर हुन्छ। ओम अर्चयिष्ये इति पितृ ब्राह्मणान् पृच्छेत्। अब विश्वदेव ब्राह्मणान् पृच्छेत् भनेको थिएँ मैले अघि। अब यहाँ पितृ ब्राह्मण, किनभने पितृ ब्राह्मण हाम्रा धेरैवटा छन्, विश्वदेव चाहिँ एउटा मात्रै छन्। त्यस कारणले पितृ ब्राह्मण चाहिँ पितृ ब्राह्मणान् पृच्छेत् बहुवचन। ओम अर्चय इत्युक्ते पितृ श्राद्ध गर्ने ब्राह्मणले अर्च ओम अर्चय भनेपछि सर्वान् पितृ ब्राह्मणान् जल तिल गन्ध पुष्पाक्ष ताम्बूल वस्त्रादेवी पृथक पृथक सम भर्छ। अब तपाईँले प्रत्येक ब्राह्मण पहिलो ब्राह्मण पितृपितामह प्रपितामहको स्थापना गरेको ब्राह्मणलाई पहिलोचोटि सबैले पूजा गर्ने, अनि दोस्रो ब्राह्मणलाई पूजा गर्ने, अनि तेस्रो ब्राह्मणलाई पितृ ब्राह्मणलाई पूजा गर्ने, अनि चौथो पितृ ब्राह्मणलाई पूजा गरेर धूपदीप चाहिँ कार्य अघि विश्वदेवलाई गरे जस्तै धूपदीप गर्ने।
घृतम न केवलम दद्यादिति वचनात् घृत कर्पूर चन्दनादितम धूपम कुर्यात् घिउ कपूर चन्दन आदिको धूप बाल्दिनुपर्छ विप्रार्चने नैवेद्यम नार्पये दुई माथिकै वाक्य हो नैवेद्य स्थाने सर्वोपकरणयुक्तम सिद्धानम दियते इति शिष्टा भनेको हुनाले हामी अन्न संकल्पमा नैवेद्य जति चाहिँ अन्न संकल्पमा चढाउँछौँ यहाँ अहिले पितृब्राह्मण पूजन मात्रै गर्छौँ नैवेद्य चढाउँदैनौँ ततो मोटकादिकमादाय प्रथमम पितृब्राह्मणम दृष्ट्वा अब अघि एउटैमा सबैको पूजा गरिएको थियो अब चारचोटि पूजा गर्नु भनेर जस्तो प्रथम पितृब्राह्मणम दृष्ट्वा ओम अद्य अमुक सुगोत्र अश्वत् पितृपितामह प्रपितामह अमुका मुकामुक शर्माणु वसुरुद्राज स्वरूपा अद्य कर्तव्य पार्वणिको दिष्ट सकृत महालय साथे एतानि अर्चनानि जल गन्ध पुष्पाक्ष ताम्बूल पवित्र द्रव्य वासांसी त्रेधा विभज्य विश्वभ्यम सुधा त्रेधा विभज्य किन भनेको भने पितृपितामह प्रपितामहमा जाने गरी पनि पुगोस् भनेको यो त्यो पूजा पितृब्राह्मणलाई पूजा गर्नु पितृपितामह प्रपिताको पूजा गर्नुले त्रेधा विभज्य भनेको है यो तीन ठाउँमा विभाजन गरेर जाओस् भने हो किनभने एउटै राख्नुपर्ने पितृपितामह प्रपितामहको तीनटा ब्राह्मण राख्नुपर्ने हो हामी त अशक्त कलियुगी मानव भएर हामीले तीनटा ब्राह्मण राख्नुपर्नेमा एउटा ब्राह्मण राखेर एउटै पूजा गरेको हो त्यही एउटै पूजा गर्दा पनि महालय सातम यस्तो झन्झट भइसकेको छ मान्छेहरूलाई पुनर्मोटकादिकमादाय द्वितीय पितृब्राह्मणम सृष्ट्वा ओम अद्य अमुक सुगोत्र अश्वत् मातृपितामही प्रपितामही अमुका मुकामुक देवीदा वसुरुदा स्वरूपा तथा च अमुक सुगोत्र अश्वत् सपत्न मातृपितामही प्रपितामही अब कसैका सपत्न मातृपितामही प्रपितामही छन् भने तिनीहरू उच्चारण गर्ने छैन भने उच्चारण गर्नु परेन अमुका मुकामुक देवीदा वसुरुदा स्वरूपा अद्य कर्तव्य पार्वणको दिशा सकल मालय साध्य एतानि अर्चनानि जल गन्ध पुष्पाक्ष ताम्बूल यज्ञ पवित्र द्रव्य वासांसी अनेकदा विभज्य विश्वभ्यम सदा यहाँ अनेकदा विभज्य किनभने सपत्न मातृपितामही पनि भएको हुनाले अनेकदा भनेको है इत्युत्तान गर्न उस्त्रिजे त्यसरी अब अघि विश्वदेवलाई चाहिँ घोप्टो हातले गरेका थियौँ अहिले पितृब्राह्मण चाहिँ उत्तानकारले किनभने उनीहरूलाई चाहिँ अम्लाको टुप्पाबाट दिने मिल्छ विश्वदेवलाई चाहिँ पितृब्राह्मणलाई चाहिँ यता दाहिनेपट्टि यो चोर अम्ला र बुढी अम्लाको बिचबाट दिनुपर्ने यसरी दिनुपर्ने हुनाले उत्तानकर है यसरी घोप्टोको हातले त हुँदै हुँदैन यसरी त्यसरी उत्तानकरले घोप्टो हातले दिएर चाहिँ पितृब्राह्मणलाई हुँदैन पितृब्राह्मणलाई पितृतीर्थबाट दिनुपर्ने भने घोप्टो हातले दिनु हुँदैन उत्तानो हातले दिनुपर्छ यो ख्याल गर्नु होला उत्तानकरण उस्त्रिजे लुकिदामा जानुस् उत्तान उस्त्रिजे पुनर्मोटकादिकमादाय तृतीय पितृब्राह्मणम सृष्ट्वा अब तेस्रो पितृब्राह्मण सोएर ओम अद्य अमुक सहोत्र अश्वत् मातामह प्रमाता वृत्त प्रमातामह अमुका मुका मुख सर्वाण यथायुग सपत्रिका वसुरुदा स्वरूपा अद्य कर्तव्य पार्वणय साध्य एतानि अर्चनानि गन्ध पुष्पाक्ष ताम्बूल यज्ञ पवित्र वासांसी त्रेधा विभज्य यहाँ त्रेधा विभज्य ईश्वरको स्वधा इति उत्तानकर उस्त्रिजेत अब त्रेधा विभज्य किन भनेको त भन्दाखेरि सपत्नी भएको हुनाले मातामह प्रमातामह पितृ प्रमातामहलाई तीनटा विभाजन गरिदिएपछि उनीहरूले आफ्ना आफ्ना पत्नीलाई आफूले भागबाट दिन्छन् त्यसैले यहाँ अनेकदा भन्नु पर्दैन त्रेधा विभज्य भने हुन्छ पुनर्मोटकादिकमादाय चतुर्थ पितृब्राह्मण सृष्ट्वा अब चौथो पितृब्राह्मणलाई छोएर अन्तिम पितृब्राह्मणलाई छोएर ओम अद्य अत्र निमन्त्रिता नाना नाम सवत्रा अस्मद दमुकादि आफ्नो अमुकादि भनेको पहिलो नाम के छ अस्मद रेवती रमणादि ज्येष्ठ कनिष्ठादिको दृष्टिमा पितर यथायुग सपत्रिका सापत्या च वसुरुवा मैले रेवती रमणादि भने नि तपाईले यो एकोदिष्ट गणमा सबभन्दा पहिले तर्पण गर्ने पितृ जो हो त्यसको नाम लिनुपर्छ भनेको है त्यो श्राद्धकर्ताको पहिलो एकोदिष्ट गणको नाम जसको हो त्यसको नाम अमुकादि भनेको चाहिँ आदिवासी कसको नाम छ त्यसको नाम लिएर रामप्रसाद आदि ज्येष्ठ कनिष्ठादिको दृष्टि गणमा पितर यथायुग सपत्रिका सापत्या च वसुरुवा अद्य कर्तव्य पार्वणको दिशा शक्ति मालय साध्य एतानि अर्चनानि जल गन्ध पुष्पाक्ष ताम्बूल यज्ञ पवित्र द्रव्य वासांसी अनेकदा विभज्य ईश्वरभ्यम सदा यहाँ अनेकदा विभज्य किनभने थुप्रै छन् थुप्रै पितृ भएको हुनाले यहाँ अनेकदा विभज्य ईश्वरभ्यम सदा इति उत्तानकरण उस्त्रिजेत यसरी चारैजना मान्छेको चाहिँ पितृब्राह्मणको पूजा चाहिँ हामीले गर्न सक्यौं तत सभ्य न अब सभ्यबाट उदङ्मुख अब विश्वदेव बनाउनु पर्यो ओम अर्चयिष्ये ओम अर्चन विदे सर्वम परिपूर्ण स्थिति विश्वदेव ब्राह्मण दक्षिणास्ते जलम दद्यात्
मैले पूजा गरेको चाहिँ सम्पूर्ण परिपूर्ण होस् भनेर अब शुद्ध जल दिनु पर्यो, जल दिनु पर्यो। ओम अस्तु परिपूर्णमिति प्रतिवचनम। अनि श्राद्ध गर्ने बाबुले पनि त्यो जल दिइसकेपछि ओम अस्तु परिपूर्णम भनिदिनु पर्यो। ब्राह्मण वचन नै ठुलो कुरा छ श्राद्धमा ब्राह्मण वचन तपाईँले मानिसकेपछि सम्पूर्ण कुरा तपाईँको सिद्ध हुन्छ। ब्राह्मण वचन के हुनु भने ओम अस्तु परिपूर्णम भनेर ब्राह्मणले भनेपछि सट्टै परिपूर्ण भयो। ततोपसवेर दक्षिणाभिमुख, फेरि फर्केर दक्षिणाभिमुख भएर आउनु पर्यो। ओम अर्चन विधे सर्वम परिपूर्णमस्तु इति प्रत्येकम पितृब्राह्मण दक्षिणास्ते जलम दद्यात्। अब त्यो अघि त विश्वदेवमा त एक ठाउँमा दिए पुगेको थियो, अब यहाँ चाहिँ प्रत्येकमा चारैवटा पितृब्राह्मणमा चारचोटि पितृब्राह्मणमा जल दिनु पर्यो। अब त्यो जल चाहिँ के गर्नु भने दक्षिणास्ते जलम दद्यात्। हेर्नुहोस् है, यो जल चाहिँ दक्षिण हातमा दिनु पर्यो, किनभने अरू सबै बामा हातमा गरिएको थियो, यो त दक्षिण हातमा। किन भनेदेखि बामा भागे जलदान निषेधात्, बामा भागमा जल दिन खाने जल दिएको हो, यो त त्यो जल दिन चाहिँ जल चाहिँ निषेध छ। ओम अस्तु परिपूर्णमिति प्रतिवचनम, ब्राह्मणले अस्तु परिपूर्णम भनिदियो। तत सभ्येन, हेर्नुहोस् है, अब तत सभ्येन आचम्य, दक्षिणाभिमुखै भएर अपसभ्यले त्यो काम गरिरहेको छ। तत सभ्येन आचम्य, अब यिनीहरूलाई वचन त्यो जल दिइसकेपछि आफूले आचमन गर्नु पर्यो। निमन्त्रितान अन्यानपि ब्राह्मणन पूजयेत्। अब यहाँ यो कुरा ख्याल गर्नुहोस् तपाईँहरू, यो किताब चाहिँ कुनै पनि साधा किताबमा यो कुरा लेखिया छैन। हामीले जब पूजा पितृब्राह्मण र विश्वदेवको र पितृब्राह्मणको पूजा सक्यौँ, त्यसपछि घरमा कुनै पनि ब्राह्मण पूजा छैन। अब श्राद्ध गराउने ब्राह्मणलाई त हामीले पहिले वरण गरिहाल्नु, वरण गर्ने निम्ता गरिसक्यौँ। कुनै ब्राह्मण छन् भने जस्तो भानिज लगायत भानिज छन् कि ज्वाइँ छन् कि अरू कुनै ब्राह्मण बोलाएको छ कि, त्यस्ता ब्राह्मण बोलाएको छ भने ती ब्राह्मणलाई टिको लगाएर 5 रुपियाँ अथवा 1 रुपियाँ दिए पनि हुन्छ। पछि भूयसी दक्षिणा गर्दाखेरि हामी दक्षिणा गरिहाल्छौँ। अहिले चाहिँ 5 रुपियाँ अथवा 1 रुपियाँ त्यो दिएर ब्राह्मणलाई पूजा। कोही ब्राह्मणहरू छन् श्राद्ध गराउने बाहेक, त्यो श्राद्ध स्थलमा कुनै ब्राह्मण छन् भनेदेखि हामीले टिको लगाउने ब्राह्मण छन् भने त्यो ब्राह्मणलाई पूजा गर्नुपर्छ। र त्यो ब्राह्मणले रामगीताहरू इत्यादि पढ्न पनि सक्छ पछि, त्यसो भने त्यो वर्ण गरेको हो। यहाँ निमन्त्रितान अन्यानपि ब्राह्मणन पूजयेत्, त्यो कुरा ख्याल गरेर बुझ्नु होला। अथ मण्डलकरणम, अब हामी अन्न सङ्कल्पको लागि स्थान बनाउँछौँ। हेर्नुहोस्, अन्न सङ्कल्पको लागि स्थान बनाउँछौँ। अथ मण्डलकरणम विश्वदेव भोजन स्थाने कमा तथा सभ्य नै उदमुख। अब हामी अघि दक्षिणामुख भएको थियौँ, अब उदमुख हुन्छौँ। विश्वदेव भोजन स्थाने वक्ष्यमाण मन्त्रेण कुशोदकेन दक्षिणावर्तेन चतुष्कोण मण्डलम कुर्यात्। अब हेर्नुहोस् है, अब हामीले एकदिष्ट गणको पितृमाता गरेकै थियौँ श्राद्धको चतुष्कोण मण्डल बनाउने तरिका। अब यहाँ मैले धेरै भइरहनु पर्दैन, यहाँ चाहिँ विश्वदेवको चाहिँ दक्षिणावर्तेन चतुष्कोण मण्डलम कुर्यात्। देब्रे हातपट्टिबाट दाहिनेतिर यसरी जानु चाहिँ दक्षिणावर्त हो, दाहिने हातपट्टिबाट यसरी यतापट्टि जानु चाहिँ वामावर्त हो है। वामावर्त र दक्षिणावर्त राम्रोसित बुझ्नुहोस् तपाईँहरू, सायद बुझ्नु भएकै होला होइन। वामावर्त भनेको चाहिँ देब्रे हातपट्टिबाट दाहिनेतिर जानु चाहिँ दक्षिणावर्त हो, दाहिने हातपट्टिबाट देब्रे हाततिर जानु चाहिँ वामावर्त हो। यो वामावर्त र दक्षिणावर्तको कुरा चतुष्कोण मण्डललाई राम्रोसित बुझ्नु होला। चतुष्कोण मण्डलको कुरा अब विश्वदेवको भोजनको टपरी राख्नु त हामीले चतुष्कोण मण्डलम बनाउनु पर्यो, बनायौँ। चतुष्कोण मण्डलम कुर्यात्। चतुर्षु कोडेषु कुशासनं च दद्यात्। हेर्नुहोस् है, चतुर्षु कोडेषु कुशासनं दद्यात् किन भने मैले भने पाग्रिटी प्रयोग पद्धति, पार्सल विय सूत्र टीकाको प्रयोग पद्धतिमा चतुर्षु कोडेषु कुशासनं दद्यात् भन्छ। अरू कुनै पनि साधना किताबमा तपाईँहरू यो पाउनुहुन्न। चतुष्कोण गराएर मात्रै हुँदैन, श्राद्धमा हरेक ठाउँमा कुशको महत्त्व छ र मोटको महत्त्व छ। 4वटा कुनामा कुशासन राखिकन तपाईँले त्यसमाथि अन्नपात्र राख्नु हुँदैन, कुशको आसन जहाँ चाहिँ चाहियो। त्यसैले यो चतुर्षु कोडेषु कुशासन दद्यात् मेरो श्राद्ध किताबमा नयाँ हो, तपाईँको कुनै पनि अरू किताबमा पाउनुहुन्न। नयाँ किन त भने पारस्परिक क्रिया सूत्र टीकाको श्राद्धको प्रयोग पद्धतिमा जे सिद्धान्त अपनाएको छ त्यो सिद्धान्तलाई मैले अध्ययन गरेर तपाईँहरूको यो किताबमा राखेको छु। अब कुशासन दिएपछि के भन्नु पर्यो भनेदेखि ओम यथा चक्रायुधो विष्णु त्रैलोक्यम परिरक्षति एवं मण्डल भस्म तत् सर्वभूतानि रक्षतु। यो मण्डलको भस्मले हामीले जलमा पनि भस्म छ, मण्डल भस्म त सम्पूर्ण प्राणीहरूको रक्षा गरोस्। इति तत्रान्न पात्रम स्थापये। त्यसमाथि ल्याएर जो घरमा कि पत्नीले सिधाका सामान तयार गरेको हुन्छ, अन्नसँगका सामान तयार हुन्छ,
हेर्नु यो श्राद्धमा लोग्ने मान्छे र स्वास्नी मान्छेको उत्तिकै महत्त्व छ मात्रै होइन, तपाईले घरमा श्रीमती छैन भने श्राद्ध गर्न सक्नुहुन्न। यो कुरा बुझ्नु होला। श्रीमतीको महत्त्व साह्रै ठुलो छ श्राद्धमा। श्रीमतीको आफ्नो पवित्रता जस्तो छ, श्रीमतीको पवित्रता त्यति नै महत्त्व छ। त्यसैले श्राद्धमा जो सिधा तयार गरे हुन्छ श्रीमतीहरूले, अब यो तपाईलाई अलि श्रीमतीको महत्त्व बयान तपाईलाई गर्दिनु पर्यो मैले। हामीले धेरैजना नेपालका धेरै मान्छे लोग्ने मान्छेले स्वास्नी मान्छेलाई धेरैले चिन्दैनौँ, कतिपय मान्छेले अनादर पनि गर्छौँ। पहिलेको जमाना त स्वास्नी मान्छेले धेरै शास्ति पनि खान्थे, तर श्रीमतीको काम चाहिँ एउटा घरमा श्राद्धकर्ताको श्रीमान र श्रीमतीमा श्रीमतीको काम 90% हुन्छ भने श्रीमानको काम 10% मात्रै हुन्छ। कुरा बुझ्नुहोस्। श्रीमान त बिहान उठ्छ, नुहाइधुवाइ गर्छ, 10 बजे नुहाएर श्राद्धमा बसेपछि 3 बजे सबभन्दा ढिलोसम्म 3 बजेसम्म गऱ्यो भने उसको काम सिद्धिन्छ। तर त्यो श्राद्धकर्ताकी पत्नीको काम बिहान 4 बजेदेखि उठेर बेलुका 9 बजेसम्म उसको काम सिद्ध्याउँदैन। त्यस कारणले श्रीमतीको लागि श्राद्धमा श्रीमतीको ज्यादै ठुलो महत्त्व छ। त्यस कारणले अपत्नीको प्रवासी छ भनेको छ। यसै भार्या रजस्वला, जसकी पत्नी छैन, जसको पत्नी रजस्वला भएको छ, जसको पत्नी प्रवासमा छ, त्यस्तो मान्छेले श्राद्ध नगरोस्, सपिण्डक श्राद्ध नगरोस् सबै भनेको छ। तर एकोदिष्ट श्राद्ध चाहिँ गर्नैपर्छ भनेको छ। पत्नीलाई रजस्वला भयो भने बाहिर निकालेर पनि एकोदिष्ट श्राद्ध चाहिँ गर्नैपर्छ। महालय श्राद्ध चाहिँ रोक्नैपर्छ। महालय श्राद्धमा धेरै झन्झट छ, एकोदिष्ट श्राद्धमा धेरै झन्झट छैन। त्यसैले महालय श्राद्ध रोक्ने निर्देश गरेका छन् पितृ धर्मशास्त्रीहरूले। तर एकोदिष्ट श्राद्ध चाहिँ गर्नुपर्छ भनेका छन्। त्यसैले पत्नीको त्यो महत्त्व छ। त्यसैले श्राद्धको विषयमा पत्नीको महत्त्व तपाईँले हामीले बुझ्नुपर्छ। जानुहोस् किताबमा जानुहोस्। अब यथा चक्रायुधो विशुष्टैलोक परिस्थिति एवं मण्डल भस्मित सर्वभूतानि रक्षतु इति तत्रान्न पात्रम च स्थापित। अन्न पात्र त्यसो राख्नुहोस्। तर अन्न पात्र राखेर एउटा कुरा बुझ्नु, महालय श्राद्धमा तपाईँलाई स्थानको ठुलो ठाउँ चाहिन्छ। धेरैजना मान्छेहरूले ठुलो ठाउँ गरे हुँदैन। कतिपय मान्छे धराना पुरुषोत्तम मुरले चाहिँ श्राद्ध गर्ने स्थल चाहिँ 50 फिट लामो 15 फिट चौडाइको पनि बनाउनु भएको थियो एक जमानामा। घृत जलादि पात्राणी परित भूमा व्यवस्थापित नतुन्न पात्रे। यसको अर्थ बुझ्नुहोस् है। हेर्नुहोस्, अन्न पात्र त्यो चतुष्कोण मण्डलमा राखेपछि मण्डलभन्दा बाहिर परेर टपरी चाहिँ मण्डलभित्र परेपछि मण्डलभन्दा बाहिर पनि पर्न सक्छन्। घृत जलादि पात्राणी भनेको के? व्यञ्जनादि बाहेक त्यो उसमा टपरी भएको चामलदेखि बाहेक टपरी माथि राखेका जति पनि दुनाहरू राखेर ल्याएको छ, सामानहरू नुन राखेको छ, के राखेको छ, यावत कुरा राखेको छ, ती चिज चाहिँ भूमा व्यवस्थापित भनेको छ वीरमित्र दयाले। त्यसको कुरा मैले श्राद्ध सिद्धान्तमा उल्लेख गरेको छु। यहाँ सबै पृष्ठ संख्या दिने यसको त्यो चाहिँ वरिपरि राख्नुपर्छ। किन वरिपरि राख्नुपर्छ हेर्नुहोस्, बुझ्नुहोस् है यो कुरा। हामी घरमा कुनै पनि पाहुना आयो भने, अस्ति पनि भने होला मैले, थालमा भात मात्रै राखेका हुन्छौँ। अब आफ्नै घरको श्रीमान छ अथवा छोरा छोरी छ भने है तँलाई यो चाहिँ भागैमा दिए है भनेर दिने बेग्लै कुरा हो। अथवा खाने मान्छेले खोइ त्यो साग चाहिँ भागैमा राख्नुहोस् न, फलानु तरकारी फलानु अचार चाहिँ भागैमा राख्नुहोस् न भन्यो भने बेग्लै कुरा हो। तर नत्र हामीले खाने कुरामा थालमा भात बाहेक कुनै चिज राख्नु हुँदैन। जसरी खान दिने मान्छेलाई त्यसै गरी अन्न सङ्कल्प गरिएको टपरीमा पनि चामल बाहेक अरू कुनै पनि हुनु हुँदैन। त्यो अस्ति पनि मैले एकोदिष्ट श्राद्ध पनि भने, आज पनि भने दोहोऱ्याएर तपाईँहरू ध्यान दिएर बुझ्नु होला। जसले श्राद्ध गर्नुहुन्छ र जसले श्राद्ध गराउनुहुन्छ त्यो अन्न सङ्कल्प गरेको सामान चाहिँ सबै सामान वरिपरि राख्नुपर्छ। तपाईँले त्यसको ठाउँको व्यवस्था गर्नुपर्छ। अब बरु तपाईँले के बुझ्नु भने चारवटा ठाउँमा 4वटा टपरी राखिन्छ, भुस्वामी पनि राख्यो भने 5वटा हुन्छ। अब त्यो ब्राह्मणले खाएर दुःख सबै खाएर जुठाइसकेपछि तपाईँले पिण्डदान गर्ने बेला हुन्छ नि, पिण्डदान गर्ने बेलामा ती सामान अब पितृले खाइसके हामीले चुठाइसकेपछि ती सामान उठाएर सरक अर्को ठाउँ राखेर ब्राह्मणको झोलामा राख्दै पनि हुन्छ, केही फरक पर्दैन। ततो पशव्यन दक्षिणामुख। अब अपसव्य भएर दक्षिणामुख भएर चाहिँ खमा पितृब्राह्मण भोजन स्थाने, पितृब्राह्मणको भोजन स्थानमा ओम यथा चक्रायुधो विष्णु त्रैलोक्यम परिरक्षति एवं मण्डल भस्मै तत् सर्वभूतानि रक्षतु भन्ने मन्त्र पढेर पितृब्राह्मण भोजन स्थाने वक्ष्यमाण मन्त्रेण कुशोदकेन नै भने होला त्यसमा होइन।
कुशोदकेन ठिक छ कुशोदकेन बामा वर्तेन अघि दक्षिणा वर्तेन भनेको थियो अब बामा वर्तेन आयो है दाहिनेपट्टिबाट देब्रेपट्टिबाट लानु चाहिँ बामा वर्त हो प्रति ब्राह्मणम चतुष्कोण मण्डलम कुर्यात् अब पितृ ब्राह्मणको छुट्टै चतुष्कोण मण्डल प्रथम पितृ ब्राह्मणको पितृपितामह प्रपितामहको लागि मातृपितामह पितृलाई छुट्टै चतुष्कोण मण्डल मातामह सपत्र मातालाई चाहिँदैन चतुष्कोण मण्डल छुट्टै किनभने पितृ ब्राह्मणले खाने हो एउटै हुन्छन् अनि मातामह प्रमातामह पितृप्रमातामह सपत्नीका लागि छुट्टै चतुष्कोण मण्डल र एकोदिष्ट गणका लागि छुट्टै चतुष्कोण मण्डल चतुर्षु कोडेषु मोटकाश्रम छ दद्यात् हेर्नुहोस् है अब मोटकाश्रम मोटकको आश्रम अघि हामीले विश्वदेवको चतुष्कोण मण्डलमा चाहिँ कुशासन दिएका थियौँ अब यो पितृ ब्राह्मणको चाहिँ चतुष्कोण मण्डलमा मोटकाश्रम दद्यात् मोटकाश्रम दिनु पर्यो त्यो मोटकाश्रम दिएपछि अब तत सभ्येन तत्रान्न पात्र स्थापयेत् अब सभ्य भएर तपाईहरुले त्यहाँ अन्न पात्र राख्नु पर्यो टपरी राख्नु पर्यो र घृत जल आदि पात्राणी परित भूम स्थापयेत् न तुर्ने पात्रे अहिलेको सिद्धान्त आयो घृत जल आदि पात्र चाहिँ तपाईले पात्रमा टपरीमा राख्न पाउनु टपरीमा चामल बाहेकका सबै चिज झिकेर वरिपरि राख्नुस् हामीलाई महालय श्राद्ध गर्न नामै महालय ठुलो घरबाट आएका पितृहरू बस्ने हुनाले महालय श्राद्ध हो त्यसैले महालय श्राद्ध गर्ने ठाउँ पनि एकोदिष्ट गणको श्राद्ध गर्ने भन्दा ठुलो चाहिन्छ त्यसरी राख्नु पर्यो अब यहाँ तत सभ्य न अन्न पात्र तत्र अन्न पात्रमा स्थापयत मैले भने नि अब यसमा तपाईहरु ख्याल गर्नुस् मैले अस्ति पनि भने आज पनि भन्छु यहाँ किन यो अन्न पात्र चाहिँ सभ्यले राख्नु पर्यो भनेदेखि पितृमपि परिवेशनम त्यसले किताबै लेख्नु पर्ने हो किताबै देखाउनुस् किताबै देखाउनुस् पितृमपि परिवेशनम यज्ञोपवीत्य कुर्यात् यज्ञोपवीति भनेको सभ्य भएर यज्ञोपवीतिको अर्थ हो सभ्य भएर कुर्यात् अब किन सभ्य भएर गर्नुपर्ने भन्दाखेरि संस्कृतमा मैले सिद्धान्तमा लेखिदिएको छु सर्वम कर्म अपसभ्येन भनेको छ तर अन्नदानार्थे अपसभ्येन कर्तव्यम सर्वम श्राद्धम यथाविधि पितृ ब्राह्मणको अन्नदानार्थे अन्नदानलाई छोडेर भन्नु हेर्नुहोस् है अन्नदान गर्ने काम चाहिँ अपसभ्यले गर्नु हुँदैन भन्नु किन त्यसो गर्नु त भनेदेखि अपसभ्येन यस्तोन्नम ब्राह्मणे व्यप्रयच्छति विष्टा मस्नन्ति पितर ते सर्वे चरियोत्तमा ती पितृ ब्राह्मणले पनि विष्टा खान्छन् पितृले पनि विष्टा खान्छन् तिमीले अपसभ्यले अन्नसङ्कलन गर्यो भने यो कुरा नेपाल र भारतका मान्छेले किन कसैले बुझेनन् शिवराज जस्तो ठुलो श्राद्धको अध्यक्षताले किन बुझेनन् मलाई यो आश्चर्य लागेको छ त्यसैले तपाईले यो कुरा सारा संसार फिराउनु पर्छ अब यो युट्युबमा जानुपर्छ र प्रमाण दिएको छु मैले त्यसमा प्रमाण तपाईले ख्याल गर्नुहोस् अपसभ्येन यस्तोन्नम ब्राह्मणे व्यप्रयच्छति विष्टा मस्नन्ति पितर हेर्नुहोस् हामीले हाम्रा पितृले अपसभ्यले अनुसरण गर्यो भने विष्टा खान्छन् भने वचन पनि कसैले हेरेनन् सिद्धान्तको वचन कसैले नहेरेर यत्रो विधि बर्बाद भएको छ श्राद्धमा तपाईले अब यो प्रचार गर्नुपर्छ युट्युबको माध्यमबाट सुन्नुपर्छ सुने मान्छेले थाहा पाउनु पर्यो र कसैले यो कुरामा प्रतिवाद गर्छ भने म नेपाल र भारतका जुनसुकै श्राद्धकर्ताहरूसित जुनसुकै श्राद्धकर्ता विज्ञहरूसित म यसबारेमा छलफल गर्न सक्दछु छलफल गर्न चाहन्छु त्यो छलफल गरौँ र कसैले पनि अपसभ्यले अनुसरण गर्नुपर्छ भने शास्त्रीय वचन दियो भने अनि त्यसपछि पनि हामीले सोच्नुपर्छ नत्र भने हामीले अन्नसङ्कलन कुनै पनि हालतमा अपसभ्यले गर्नु हुँदैन अथ अग्नौकरणम हेर्नुहोस् अग्नौकरणको कुरा अब तपाईहरु बुझ्नु श्राद्धमा महालय श्राद्धमा बुझ्नुपर्ने कुरा एउटा अर्घ पात्र हस्तार्घ अब अर्को दोस्रो बुझ्नुपर्ने कुरा अग्नौकरण हो ध्यान दिएर बुझ्नुस् अब अग्नौकरण गर्दा पनि हाम्रा मान्छेहरूले योभन्दा पहिलेका श्राद्ध गीतामा लटरपटर गरेका छन् त्यो लटरपटर गरेर हुँदैन अग्नौकरणमा अग्नौकरणमा यो कात्यायन वचन हेर्नुहोस् यसको अर्थ राम्रोसँग बुझ्नुहोस् अग्नौकरण होमन्तु कुर्यात् अप्सु इति यन्मतम कुर्यात् अप्सु इति यन्मतम सन्धि भएको छ कुर्यात् अप्सु इति यन्मतम अग्नौकरण होम चाहिँ पानीमा गर भन्ने जुन मत छ जुन सिद्धान्त छ त्यो सिद्धान्त चाहिँ के हो त भने स यदा अपाम समीपे स्यात् यदा अपाम समीपे स्यात् साध्य ज्ञेयो विधिस्तदा अग्नौकरण चाहिँ जलमा जुन गर भनेको छ त्यो जलमा गर्ने होइन जलको छेउमा गर्ने हो यो कुरा श्राद्धको विधि चाहिँ तिमी बुझ भनेर कात्यायन हाम्रा मूल पुर्खा मूल ऋषिले भनेको हुनाले हामीले यो सिद्धान्तलाई हामीले क्यान्सल गर्न सक्दैनौँ यो सिद्धान्तलाई बदल्न सक्दैनौँ त्यसकारणले अहिलेसम्म जो हामीले अग्नौकरण गर्दाखेरि
दुनु राखेर त्यही दुनामा त्यही जलमा दिने गरेको थियो, हुँदैन। जसरी अन्न संकल्प अपशब्दले गर्न हुँदैन, त्यसरी अग्नौ कर्ण पनि दुनामा जल राखेर त्यो जलको छेउमा अर्को मोटक सहितको दुनु राखिकन अग्नौ कर्ण गर्नु हुँदैन। जल चाहिँ छेउमा साक्षी मात्रै राख्ने। अब यो कहाँबाट अर्थ बुझ्नुपर्छ तपाईले भने, तपाईले साहित्य पढ्नु भएको छ र साहित्य दर्पण पढ्नु भएको छ भने साहित्यमा एउटा सिद्धान्त छ, अभिधा लक्षण वेदान्त सिद्धान्तमा गंगायाम घोष। गंगायाम घोष, घोष भनेको घर। गंगायाम घोषको अर्थ के हो भने गंगामा घर छ। अब गंगामा घर छ भन्यो भने गंगाको जल प्रवाहमा घर हुन्छ, हुन सक्दैन नि। गंगायाम घोषको अर्थ हो चाहिँ गंगामा घर छ हो, गंगाको छालमा चाहिँ घर हुन सक्दैन मान्छेको। त्यसैले गंगायाम घोषको अर्थ के भने गंगा तीरे भन्ने अर्थ गर्नुपर्छ भन्यो साहित्य सिद्धान्तले। जसरी गंगायाम घोषको अर्थ गंगाको तीरमा भन्ने अर्थ बुझिन्छ। मेरो घर पशुपतिमा छ कसैले भन्यो भने पत्याउँछ कसैले? पशुपतिमा को मन्दिरभित्र कसैको घर हुँदैन। मेरो घर पशुपतिमा छ भन्यो भने के भने पशुपतिको पेरिफेरीमा, पशुपतिको छेउमा भन्ने बुझ्नु पर्यो। जसरी पशुपतिमा मेरो घर छ भन्दाखेरि पशुपतिको छेउमा घर छ भन्ने बुझ्नु पर्यो। त्यसैगरी जलमा अग्नौ कर्ण गर भनेको के हो त भने जलको छेउमा गर भन्ने अर्थ बुझ्नु पर्यो। गंगामा घर छ भन्ने शब्दले के भने गंगाको किनारमा घर छ भन्ने अर्थ बुझे जस्तै गंगामा घर छ, गंगायाम घोषको अर्थ गंगामा घर छ भन्ने अर्थ भए तापनि त्यसको वास्तविक अर्थ के हो? गंगाको किनारमा घर छ, गंगाको शीतलता र पवित्रता आउने ठाउँमा घर छ भन्ने अर्थ भयो त्यसको गंगायाम घोषको अर्थ। त्यसैगरी यहाँ कुर्यात अपस्युति अन्मतम अग्नौ कर्ण हो भन्नु, कुर्यात अपस्युति अन्मतम अग्नौ कर्ण हो चाहिँ पानीमा गर भन्ने जुन अर्थ छ त्यसको अर्थ के हो त भने स यदा अपाम समीपे स्यात्, त्यस बेला चाहिँ पानीको छेउमा गर्नुपर्छ भन्ने कुरा बुझ भनेर कात्यायनले भनेपछि अब हामीले आजसम्म तपाईहरु श्राद्ध गर्दा, हाम्रो हिजो म कहाँ आउने श्राद्ध गर्दा भाइको नाम के अरे? शिशिरजी, अस्ति म कहाँ आउने भाइको नाम के हो भन्नु त? सञ्जीव सञ्जीव के पोखरेल, पौडेल पौडेल, सन्दीप पौडेल। सन्दीप पौडेलले सबभन्दा बढी बुझ्नु पर्यो अग्नौ कर्ण भन्ने कुरा चाहिँ अहिलेसम्म दुनामा जलभित्र जलमा गइरहेको थियो, तर अब गर्नु हुँदैन। सयदापम समीपे स्यात्, जलको छेउमा अर्को एउटा दुनु राख्नु पर्यो हामीले, कुश सहितको अथवा मोटक सहितको दुनु राख्नु पर्यो। अनि त्यसमा अग्नौ कर्ण गर्नु पर्यो। यहाँ मैले पद्धतिमा बताएको छु। ततो अवस्मरणीयम इति कात्यायन वचन स्मरणीयम। त्यसै अग्नौ कर्ण चाहिँ ततो अपसभ्येन, अपसभ्य भएर अब दक्षिणाभिमुख एव, अघि सभ्य भएर हामीले दक्षिणामुखले राखेका थियौँ, अब अपसभ्येन दक्षिणामुख एव, दक्षिणतिर फर्केर पातित बामा जानु। अब पातित बामा जानु, देब्रे घुँडो मारेर जलयुतम एकम पुटकम कुशयुतम द्वितीय पुटकम, जल सहितको एउटा दुनु पनि राख्नु पर्यो। अनि कुशयुतम द्वितीय पुटकम, दोस्रो दुनु पनि छुट्टै राख्नु, जलको दुनुसँगै भए ठाउँमा। बुझ्नुहोस् है, हामीले अग्नौ कर्ण गर्ने त जल राखेको एउटा दुनु राख्नु पर्यो। त्यो जल राखेको दुना पनि कुश चाहिँ हुनुपर्छ है। कुश चाहिँ नभएको ठाउँ कहीँ हुँदैन। यो कतै छुटो है, तपाईँले याद गर्नुहोस्, कुश नराखिकन कुनै कुरा हुँदैन। त्यो जल राखे पनि कुश चाहिँ राख्नै पर्छ। पुटकम कुशयुतम द्वितीय पुटकम, एउटा कुशको मात्रै कुश मात्रै राखेको दोस्रो खाली दुनु अग्रे कृत्वा, र तृतीय पुटके भनेको तेस्रो दुनामा सगृत मन्नम, सगृत भनेको घिउले मोलेको अन्न, चामल पनि मोले चलन छ, त्यसमा खिर पनि राखे हुन्छ। सगृत मन्नमा अर्थ चामल र घिउ मोल्ने चलन छ। त्यो संस्था त्यो दुनु तेस्रो दुनामा चाहिँ त्यो मोले राखेर ओम अग्नौ कर्णम करिष्ये इति पितृब्राह्मणन पृच्छेत्, म अग्नौ कर्ण गर्छु भनेर पितृब्राह्मणलाई सोध। ओम कुरुस्व इति नुगातसन, अपसभ्य भएर कुरुस्व भनेर ब्राह्मणले भनिसकेपछि अग्ने स्थापित जलपात्र समीपे, हामीले अगाडि स्थापना गरेका दुईटा दुना छन्, एउटा जलपात्र छ, जलपात्रसँग कुशयुत द्वितीय पुटके उत्तान पाइना अनेन मन्त्रेण जुहुयात्, उत्तानु हातले यो मन्त्रले जुहात भन्नु। अब यो दाहिने हातले चाहिँ अब त्यो दुनुले चाहिँ दुनुमा लिएर अन्न लिएर चाहिँ देब्रे हातमा लिएर देब्रे हातमा लिएर दाहिने हातले कुशले, देब्रे हात त दुनु लिएको हुन्छ, दुनामा तपाईँले त्यो अन्न लिएको हुन्छ। अनि दाहिने हातले कुशको फेदले भन्नुभयो ओम अग्ने कविवान स्वाहा। लैजानुहोस् किताबमा लैजानुहोस् त।
ओम अग्नये कविवाहनाय स्वाहा इदम अग्नये कविवाहनाय नमः ओम सोमाय पितृपते स्वाहा इदम सोमाय पितृपते नमः इति आहुति द्वयम जुया। त्यो दुनामा कुशको खाली जलको छमीमा जललाई साक्षीमा राखेर खाली कुश सहितको दुनामा मात्रै हामीले आहुति द्वय दुईटा आहुति जुहुयात भनेको होम गर्नुपर्छ। त्यो अग्निमा नि होम गरेको हो अथवा जलमा पनि अग्नि छ। अग्नौकर्ण भनेको के भने जलमा नि अग्नि छ, जलको छेउमा हामीले जुहुयात भनेपछि होम गरेको, त्यो अग्नौकर्ण भनेको होम हो। अब सभ्य न उदङ्मुख, अब सभ्य भएर तपाईँ चाहिँ उत्तरतिर फर्केर हुतशेषान त्यो यहाँ हुतशेषानम विश्वदेव ब्राह्मण पात्र परि छिपेत। अब हेर्नुहोस् है, यहाँ श्राद्धमा यो अग्नौकर्णमा बुझ्नुपर्ने कुरा के छ भने हामीले विश्वदेव यो महालय श्राद्धमा विश्वदेवका लागि करपात्र छुट्टै बनाउँछौँ, पितृब्राह्मणको लागि करपात्र छुट्टै बनाउँछौँ। हामीले जो पूजा गर्ने चन्दन अक्षता इत्यादि छन् जति पनि छन् ती पनि विश्वदेवका लागि छुट्टै बनाउँछौँ र पितृब्राह्मणको लागि छुट्टै बनाउँछौँ। विश्वदेवको पूजा सकेर मात्रै पितृब्राह्मणको पूजा गर्छौँ। तर यहाँ अग्नौकर्ण यस्तो चिज हो, दुईटा पितृब्राह्मण र विश्वदेवलाई जोड्ने कडी हामीले पितृब्राह्मणलाई पहिले होम गरिसकेपछि अब उदङ्मुख भनेर सभ्य भएर उदङ्मुख भएर पितृब्राह्मणलाई हवन गरेको अन्न चाहिँ अन्न शेष जुन छ त्यो चाहिँ विश्वदेव ब्राह्मण पात्र पनि छिपेत, विश्वदेवको ब्राह्मण पात्र पनि छाप्यौँ। अब यसको मतलब के हो भने तर्पणमा सभ्य भएर तर्पण गरिन्छ, विश्वदेवलाई अपसभ्य भएर तर्पण गरिन्छ पितृब्राह्मणलाई, तर कण्ठी पारेर तर्पण गरिन्छ दिव्य मनुष्य तर्पणलाई। त्यस्तै जसरी तर्पणमा निवृत्ति हुनु पितृ र देवतालाई जोड्नु हो, त्यसरी अग्नौकर्णमा देवता र पितृ जोडिएका छन्। यहाँ अरूतिर विश्वदेव छुट्टा छुट्टै बाटो हिँड्थे, पितृब्राह्मण छुट्टा छुट्टै बाटो हुन्थे। अग्नौकर्णी यस्तो साधन हो जसले विश्वदेवलाई पितृब्राह्मणलाई दिएको चिज विश्वदेवलाई चढाएर विश्वदेव र पितृब्राह्मणको एकात्मकता कायम गरेको छ। यो कुरा बुझ्नुहोस् तपाईहरुले। अब यो कुरा मैले एकचोटि भने तपाईहरुलाई धेरैचोटि बुझाउनु पर्ने स्थिति हुन सक्छ, म पछि व्याख्या गरौँला यसको। हुतशेषा नाम विश्वदेव ब्राह्मण पात्र पनि छिपेत, अर्थात् पितृब्राह्मणलाई चढाइसकेको चिज हामीले विश्वदेव चढायौं, त्यो विश्वदेव र पितृब्राह्मणको एकात्मकता गरियो। अपसभ्य र दक्षिणामुख, अब दक्षिणपट्टि गएर पितृब्राह्मण पात्र त्रयोपरि छिपेत। पितृब्राह्मण पात्र त्रयोपरि भयो नि, पितृपितामह प्रपितामह मातृपितामह प्रपितामही मातामह प्रमातामह पितृप्रातामह यी तीनटा पितृब्राह्मणको पात्र मात्रै त्यो हुतशेषा राख्ने हो। न तो एकोदिष्ट गण पितृब्राह्मण पात्र परि भने। किन एकोदिष्ट गणको पितृब्राह्मण किन राख्नु हुँदैन भने तत्राग्नौकर्ण निषेधात्, एकोदिष्ट गणमा अग्नौकर्ण निषेध छ, एकोदिष्ट श्राद्धमा अग्नौकर्ण हुँदैन। त्यसकारणले यहाँ एकोदिष्ट गण पितृब्राह्मण पात्र परि पनि निषेध गर्नु पर्यो। यो कुरा सञ्जीव पौडेलजी बुझ्नुहोस् राम्रोसित। अग्नौकर्ण गर्दाखेरि महालय श्राद्धमा अग्नौकर्ण गर्दाखेरि सबै पितृब्राह्मण राख्नु हुँदैन। दुईटा षट्पिण्डात्मक श्राद्ध गर्ने त दुईटा पितृब्राह्मण राख्छन्, तिनीहरूमा त भयो। तर हामी षट्पिण्डात्मक भन्दा पछि बेसी पिण्ड गर्नेहरूले जस्तै एकोदिष्ट पितृगणका लागि पनि पितृब्राह्मण राखेको छ, ती मान्छेहरूले एकोदिष्ट गणको पितृब्राह्मणमा अग्नौकर्ण गर्नु हुँदैन, किनभने एकोदिष्ट श्राद्धमा अग्नौकर्ण निषेध छ। किञ्चित पिण्डार्थम अवशेषयेत, केही चाहिँ पिण्डका लागि पनि अवशेष राख। अब यो अग्नौकर्ण गरेको जुन अन्न बाँकी रहेको अन्न छ त्यो लगेर पत्नीले पिण्ड बटारी राखेको ठाउँमा पनि लगेर त्यो मिसाउ, पिण्ड बटारिसकेको भए पनि त्यसमा मिसाइ हुन्छ। कसैले के बोल्नु भएको हो र? किञ्चित पिण्डार्थम अवशेषयेत, अब पिण्डको लागि पनि केही अग्नौकर्ण गरेको चिज राखेर पत्नी हस्तात् पिण्डे सुसमिलयेत छ। पिण्डार्थम अवशेषयेत कहाँ भनेको छ भने पारसेरिक सूत्र टीकाको 459 पेजमा भनेको छ। यो कुरा कुनै पनि श्राद्ध किताबमा छैन, नेपाल र भारतका किताबमा छैन। किन तिनीहरूले लेखेनन् त्यो भाइले प्रश्न गर्नुपर्ने स्थिति छ। पत्नी हस्तात् पिण्डे सुसमिलयेत छ। अब त्यो अग्नौकर्ण शेष अन्न चाहिँ पत्नीको हातबाट पिण्डमा पनि लगाएर मिलाउनु पर्यो। अथवा भूस्वामी, हेर्नुहोस् है, अन्न सङ्कल्पको चतुष्कोण मण्डल गराइसकेपछि अग्नौकर्ण गरिसकेपछि पितृब्राह्मणलाई अन्न दिनुभन्दा अन्न सङ्कल्प गर्नुभन्दा पहिले भूस्वामी पृथ्वीको मालिकलाई हामीले अन्न सङ्कल्प गर्नुपर्छ, अनि मात्रै पितृब्राह्मणलाई र विश्वदेवलाई गर्नुपर्छ। त्यसैले सबभन्दा पहिले भूस्वामीलाई दिनु पर्यो। अपसभ्य नै वा दक्षिणाभिमुख, हामी माथि अपसभ्य भएको छौँ, अब दक्षिणाभिमुख भएर नै ओम यथा चक्रायुधो विष्णु त्रैलोक्यम परिरक्षति
एवं मण्डल भस्मै तत्सर्वभूतानि रक्षतु, यही मन्त्र हो। इति कुशोदकेन बामा वर्तेन, भूस्वामी भनेको चाहिँ कुनै विश्वदेव होइन, पितृ ब्राह्मण जस्तै हो। त्यसकारणले बामा वर्तेन चतुष्कर्ण मण्डलम कुर्यात् चतुर्षु कोणेषु मोटकाश्रम दद्यात् तत सभ्येन तत्रान्न पात्रम स्थापयेत्, सभ्यले त्यहाँ अन्य पात्र स्थापना गर, किनभने पितृमय परिवेशनम यज्ञोपदेव कुर्यादिति सातकल्पले भनेको हुनाले पितृको परिवेशन अन्न सङ्कल्प सभ्यले गर्नुपर्छ। मैले अघि धेरै व्याख्या गरिसकेको छु। यहाँ आएर लेखेछु मैले, अपसभ्येन यस्तोन्नम ब्राह्मणे प्रयच्छति विष्ठा मस्तन्ति पितरस्ते सर्वे च द्विजोत्तमा। पारस्यगृह सूत्र टीकाको 459 पृष्ठमा यो श्लोक छ। यो श्लोकको अर्थ के हो भने अपसभ्येन भनेको अपसभ्य भएर, यह भनेको जो श्राद्धकर्ताले ब्राह्मणेभ्य अन्नम प्रयच्छति, ब्राह्मणहरूलाई अन्न दिन्छ, त्यसका पितृहरू चाहिँ विष्ठा मस्तन्ति पितर, त्यसका पितृहरू चाहिँ दिशा खान्छन्। ते सर्वे च द्विजोत्तमा, ती पितृ ब्राह्मणहरू पनि दिशा खान्छन्। यस्तो कठोर वचन भएको हुनाले तपाईँले अब जहाँ श्राद्धको कुरा गर्नुहुन्छ त्यहाँ अन्न सङ्कल्प, अरू कुनै कुरा नसके पनि तपाईँले यो जोड गर्नुहोस् कि अन्न सङ्कल्प कुनै पनि हातमा अपसभ्यले गर्नु हुँदैन, यो कुरा बुझ्नुहोस् भनेर श्राद्ध गर्ने तर नजान्नेहरूलाई, भक्ति भएका नजान्नेलाई बुझाउनु पर्यो। अब तपाईँले बुझाउँदा कोही मान्छे होइन, हाम्रा बाबुबाजेदेखि चलिआएको हामी अन्न सङ्कल्प चाहिँ अपसभ्यले गर्छौँ भन्छ भने तपाईँले भन्नेसँग कर्तव्य हो। उसले मान्छ भने मान्छ, मान्दैन भने तपाईँलाई कमसँग दोष लाग्दैन, उसले दोष भोग्छ भने भोगोस्। त्यसैले हामीले अन्न सङ्कल्प चाहिँ अपसभ्यले गर्नु हुँदैन भनेर तपाईँले जहाँ जहाँ काम गराउनुहुन्छ त्यो काम गरेर होला, आफूले त्यो काम गर्नु होला, ध्यान दिनु होला। तत सभ्य नैव कुशादिकमादाय अन्न पात्रम सृष्ट्वा, हामी सभ्य भएका छौँ, अन्न पात्रम सृष्ट्वा ओम इदमन्नम सदलम एतद् भूस्वामी पितृभ्यो नमः भन्ने यति वाक्य भनेर ओम अन्न सङ्कल्प सिद्ध स्थिति उषादिकम अन्न पात्र दक्षिण भागे उत्तान गणे भूमौ उस्थिजेत्। पहिले इदम अन्नम सदलम एतद् भूस्वामी पितृभ्यो नमः भनेर अन्नमा चाहिँ अन्नको बारेमा व्याख्या गरिदिने, भनिदिने, तपाईँ भूस्वामी तपाईँका लागि दिए है मैले यो अन्न भन्ने। त्यसपछि ओम अन्न सङ्कल्प सिद्ध स्थिति कुशादिकम अन्न पात्र दक्षिण भागे उत्तान गरेर भूमौ, कर्मपात्रबाट लिएर कुशादिक चाहिँ उत्तान गरेर भूमौ उस्थिजेत्। दक्षिण भागे अन्न पात्रको चाहिँ त्यो दक्षिण भाग भने राखिदिने। घृत जलादि पात्राणी परित भूमि व्यवस्थापयत नतुल्य पात्र, यो अहिलेकै सिद्धान्त हो। तपाईँले भूस्वामीलाई दिएको अन्नको पनि चामल चाहिँ टपरीमा राख्नुपर्छ, अब अरू सबै वरिपरि राख्नुपर्छ। अथ अन्न सङ्कल्प, अब पितृ ब्राह्मणलाई बल्ल हामी अन्न सङ्कल्प गर्न सक्ने लागत भयौँ। हामीले अग्नौकरण गरिसकेपछि भूस्वामीलाई अन्न दिइसकेपछि बल्ल अन्न सङ्कल्प गर्छौँ। अब सभ्य नै उदङ्मुख, हामी सभ्य नै छौँ अघिदेखि। अब उदङ्मुख, अब उत्तरतिर दक्षिणतिर आएर बस्नु पर्यो। विश्वान देवान ध्यान, अब हेर्नुहोस् है यो अन्न सङ्कल्प, अब हेर्नुहोस् है अन्न सङ्कल्प गर्ने कुरा पनि तपाईँहरू जस्तो हस्तार्घ पात्र जटिल छ, जस्तो अग्नौकरण जटिल छ, त्यस्तै अन्न सङ्कल्प गर्ने वाक्यहरू पनि ध्यान दिएर बुझ्नुहोस्। अब म व्याख्या गरी भन्छु, ध्यान दिएर बुझ्नुहोस्। सभ्य नैव उदङ्मुख विश्वान देवान ध्यान, विश्वदेवलाई ध्यान गरेर सोपस्करम व्यञ्जनादियुतम अन्न पात्रम उपनिय, सम्पूर्ण पस्किएका अन्न पात्रहरू छोएर, स्पृष्टवा उपनिय भनेको के छोएर, देवकर्म पात्रोदकेन, देवकर्म पात्रमा चाहिँ गायत्र्या प्रोक्ष, देवकर्म पात्रोदकबाट चाहिँ पानी लिने, देवकर्म पात्रबाट अनि गायत्रीले प्रोक्षण गरेर गायत्री मन्त्र पढेर तुष्टिम परिशिच्य वरिपरि छर्किने। त्यो अन्न सङ्कल्पमा अन्नको टपरीमा ती पात्रहरूमा वरिपरि छर्किदिने, गायत्रीले गायत्री मन्त्र बिचमा मनमै भन्दै वरिपरि सिर्जना, अर्थात् त्यो अन्न सङ्कल्प अन्नलाई पवित्र पारेको। हेर्नुहोस्, ओम मधु इत्युच्चार्य, ओम मधु यो तीनचोटि भनेर उत्तान वाम हस्तो परि, हेर्नुहोस् है उत्तान भनेको यसो गरेको, उत्तान वाम हस्त, हेर्नुहोस् त अब यो यहाँ हात चाहिँ अब देख्नुहोस् है, उत्तान वाम हस्तो परि दक्षिण वाम हस्तम कृत्वा, हेर्नुहोस् त तल देब्रे हात माथि दाहिने हात पारेर, पछि पितृ ब्राह्मणको चाहिँ यसरी दाहिने हात तल देब्रे हात माथि पार्नुपर्छ। अहिले विश्वदेवलाई चाहिँ अन्न सङ्कल्प गर्दा हामीले बामा हात चाहिँ तल, दायाँ हात चाहिँ माथि पारेर, हेर्नुहोस् त स्वस्तिकाभ्याम हस्ताभ्याम भनेको छ। स्वस्तिक भनेको यो है, हातलाई छड्के पार्नु स्वस्तिक हो, गुणन चिन्ह दिनु,
ल अब किताब निकाल्नुस् त वचन भनौँ। हात यस्तो पारेको कुरा बुझ्नुस् तपाईहरु। अब हात यस्तो पारेर टपरीमा छुनुस् र त्यो म संकल्प पढ्छु। अब हेर्नुस् त हो व्यञ्जनादितं सृष्ट्वा देवकर पात्रोकेन परिशिच्य ओम मधु ओम मधु ओम मधु इत्याचार्य उत्तान वाम हस्तोपरि उत्तान दक्षिण हस्तम कृत्वा। हेर्नुस् त वाम हस्तोपरि दक्षिण हस्त मेरो देखिया छ त्यहाँ तपाईहरुको कृत्वा स्वस्तिकाकार हस्ताभ्याम। स्वस्तिकार भनेको यस्तै छड्के पारेको हातले अन्न पात्रमा लभ्य अन्न पात्र छोएर स्वस्तिकार हातले आफूले छोइराख्ने। ब्राह्मणले के पढ्छन् ओम पृथ्वी ते पात्रम दौरपिधानम ब्राह्मणस्य मुखे अमृते अमृतम जुहोमि स्वाहा ओम इदं विश्वमि सक्रमे त्रिदा निदये पदम समूढमस्य पागुं सुरे स्वाहा ओम विष्णु हव्यमिदं रक्षमदीयम इति च पठित्वा विश्वदेव ब्राह्मण दक्षिणाङ्गुष्ठम गृहीत्वा। विश्वदेव ब्राह्मणको दाहिने औँलो लिएर पितृ ब्राह्मणको विश्वदेवको चाहिँ कुशको ब्राह्मणको इदम अन्नम इत्यन्ने यो अन्न भनेर चाहिँ अन्नमा देखाएर इमा आप इति जले पल्टाउनुस्। इमा आप इति जले इमा आप भने जल चाहिँ मा चाहिँ देखाएर हात देखाएर एउटा हातले एउटा हातको औँलाले चाहिँ विश्वदेवलाई समाइरहेको छ अर्को हातले चाहिँ यो अन्न हो हेर्नुस् यो जल हेर्नुस्। इदम आज्यम इति घृते घिउमा देखाइदिने इदम हवि इति पुनरहन्ने सबै अन्न यो हवि तपाईको तपाईँ खानाको लागि भनेर फेरि अन्नमा हातले देखाएर एतानि उपकरणानि यी सम्पूर्ण उपकरणहरू खानाका भोजनका सामानहरू क्रमेण अन्न जल घृतेषु विप्र दक्षिणाङ्गुष्ठम निवेश्य क्रमेण अन्न जल घृतेषु विप्र दक्षिणाङ्गुष्ठम निवेश्य ओम यवोषि यवयास्मत् देशो यवयारात्रि दिवेत् तंत्रिक्षायत्वा पृथ्वीत्वा सुदन्तन लोका पितृखदना पृथ्वीसि इति मन्त्रेण। अब हेर्नुस् विश्वदेव अब यो हात स्वस्तिकार हात बन्द गर्नु पर्छ। विश्वदेव श्राद्ध देशे ब्राह्मण सहितम अन्न पात्रम परित। अब तपाईले हात खुला भयो तपाईको त्यति भनिसकेपछि अनि जो हातमा लिएर दक्षिणावर्तेन है फेरि विश्वदेवको लागि दक्षिणावर्तले त्यो अन्न संकल्प गरेको टप्परीदेखि लिएर दाहिने हातले विश्वदेव ब्राह्मणलाई समेत घेरा लगाउने। ब्राह्मण सहित अन्न पात्रलाई चाहिँ जौले घेरा पार्ने नतोल्ने पात्रे तर अन्न पात्रमा चाहिँ जौ राख्नु हुँदैन। दक्षिणावर्तेन यवान विक्रिय दक्षिणावर्तेन दाहिनेतिर पारेर यवान विक्रिय दक्षिण हस्तेन देवकर पात्रात् यो कुश यव जलान्यादाय विश्वदेवम पृष्ठवा। दाहिने हातले चाहिँ फेरि त्यति यो जौ छर्किएपछि है जौ चाहिँ अन्न पात्र र विश्वदेव ब्राह्मणको वरिपरि जौ छर्किएपछि विश्वदेवम सृष्टवा। अब देवकर पात्रबाट जलकुश लिएर विश्वदेवलाई छुने विश्वदेव ब्राह्मणलाई छुने। वाम हस्ताङ्गुलिङ्गुष्टै देब्रे हातका चाहिँ अङ्गुली र बुढी औँलाले क्रमेण अन्न हेर्नुहोस् है देब्रे हातको चाहिँ यो बुढी औँलाले जल छुने अनि अरू चारैवटा औँलाले अन्न पात्रमा चाहिँ छुने जल र अन्न पात्र छुने। दाहिने हातले अन्नसँग छुने यो कुरा बुझ्नुहोस् है। दाहिने हातले अन्नसँग करम पात्रको जल लिएर दाहिने हातले विश्वदेवलाई ब्राह्मणलाई छुने। देब्रे हातले चाहिँ चार औँला चाहिँ अन्नमा र बुढी औँला चाहिँ जलमा चोबेर चाहिँ अब हामी पढ्छौँ। के पढ्छौँ भनेदेखि ओम अद्य अमुक सुभद्राणाम अस्मत् पितृपितामह प्रपितामहानाम अमुकामुकामुक सर्वनाम वसुरुजाति स्वरूपाणाम तथा च अमुक सुभद्राणाम अस्मत् मातृपितामह प्रपितामहानाम अमुकामुकामुक देवीदानाम वसुरुजाति स्वरूपाणाम तथा च अमुक सुभद्राणाम अस्मत् सपत्न मातृपितामह प्रपितामहानाम। अब सपत्न मातृपितामह नहुनेको चाहिँ त्यो पढ्नु पर्दैन है जति छ त्यति मात्रै पढ्नुपर्छ। अस्मत् सपत्न मातृपितामह प्रपितामहानाम अमुकामुकामुक देवीदानाम वसुरुजाति स्वरूपाणाम तथा च अमुक सहोत्राणाम अस्मत् मातामह प्रमाता अस्मन् मातामह प्रमातामह पितृ प्रमातामहानाम अमुकामुकामुक सर्वनाम यथा सपत्निकानाम वसुरुजाति स्वरूपाणाम अद्य कर्तव्य पार्वती सक्रिय महालय साधे श्राद्ध सम्बन्धिभ्यो विश्वेभ्य देवेभ्य पुरुरवाद्रवो नामभ्य इदमन्नम सजलम सोपस्करम परिविष्टम परिवेक्षमाणम च अक्षय तृप्ति हेतोर स्वाहा न मम मेरो हुन सक्दैन यो कुनै मैले तपाईलाई समर्पण गरे मैले यसबाट कुनै चीज लिन भनेको है त न मम। ओम अन्न संकल्प सिद्धिरस्तु इति कुशाधिकम जलम च अन्न पात्र वाम भागे अधुमुख गर्न भूमौ सृजे। यहाँ वाम भागेमा अन्डरलाइन गर्नुस्
यहाँ एउटा चीज आयो, विश्वदेवलाई दिएको चीज, अन्न संकल्प गरेको चीज चाहिँ वाम भागे भन्यो। यो किन भन्यो तल प्रमाण दिन्छु म। पुनर्देवकर पात्रात् एव कुशोदकमादाय इयं भूर्गया अयं भोक्ता गदाधर इदम अन्नम ब्रह्म इदम सौवर्ण पात्र मक्षयबाट छायति प्रचित्वा यव कुशोदकम अन्न पात्र वाम भागे अधोमुख कर्ण भूमौ स्थिते। अब अधोमुख कर्ण विश्वदेवलाई भगवानले अधोमुख कर्ण नै फाल्नु पर्यो, दिनु पर्यो। तर यहाँ वाम भागे भनेको छ, त्यसको सिद्धान्त म पछि तपाईलाई बताउँछु है। अन्न संकल्प गरेको दान चाहिँ, उदको दान चाहिँ विश्वदेवलाई वाम भागमा र पितृ ब्राह्मणलाई दक्षिण भाग भन्ने सिद्धान्त छ। सिद्धान्त यसो प्रस्तुत गरेको छु मैले। यसरी विश्वदेवलाई अन्न संकल्प गर्नु पर्यो। अब ततोपसव्येन ब्राह्म, अब उसमा होला, कहाँ पुग्यो? तल पो गयो त शिशिरजी। तल गयो। आयो यो आयो हो। तत सभ्य नै भयो दक्षिणाभिमुख। अब हामीले अन्न संकल्प सबैले गर्नुपर्छ। दक्षिणाभिमुख पितृन ध्यान, अघि विश्वदेव ध्यान भनेको थियो। अब पितृन ध्यान प्रथमम व्यञ्जनादियुक्त मन्न पात्र बन्यो। अब के छ भने विश्वदेवलाई त हाम्रो एउटै अन्न संकल्प थियो होइन। अब यहाँ त प्रथम पितृब्राह्मणलाई छुट्टै अन्न छ, द्वितीय पितृब्राह्मणलाई छुट्टै अन्न छ, तृतीय पितृब्राह्मणलाई छुट्टै अन्न छ र चतुर्थ पितृब्राह्मणलाई छुट्टै अन्न भएको हुनाले पितृन ध्यान प्रथमम व्यञ्जनादितम अन्नपात्रम उपनिय। अब म पहिलो व्यञ्जनादि जब अन्नपात्र पढ्छु, त्यसमै दोस्रो तेस्रो चौथो पढ्दिनँ है, तपाईँले बुझ्नुहुन्छ। अब स्पृष्ट इत्यर्थ अघि हो। पितृकर्म पात्र धकेन, अघि विश्वदेवलाई चाहिँ देवकर्म पात्र धकेन, गायत्री प्रोक्ष तुष्टिम परिशिच्य भनेको थियो। अब यो विश्व पितृ ब्राह्मणको अन्न संकल्पमा चाहिँ पितृकर्म पात्रको जलले गायत्री, गायत्री भनेको ब्रह्म गायत्री नै है, ओम मुहुरस्व नै गायत्री नै हो। तुष्टिम परिशिच्य, चुप्प लाएर मौन भएर चाहिँ त्यो अन्न पात्रमा सेचन गरेर ओम मधु ओम मधु ओम मधु इत्युच्चार्य। अब अघि उत्तान पात्र थियो, अधोमुख दक्षिण हस्तो परि, अधोमुख वाम हस्तम कृत्वा। अघि चाहिँ वाम हस्तो परि दक्षिण हस्तम कृत्वा थियो। अब यहाँ चाहिँ अधोमुख दक्षिण हस्तो परि, हेर्नुहोस् त, दक्षिण हस्तो परि वाम मात्र, हेर्नुहोस् त अधोमुख यसो गर्ने। अब चाहिँ अघि यसो भएको थियो, हेर्नुहोस् है, देब्रे भन्दा माथि दाहिने भएको थियो। अब दाहिने भन्दा माथि देब्रे होटो पारेर हेर्नुहोस्। अहिलेको ठिक विपरीत, विश्वदेवलाई चाहिँ देब्रे भन्दा माथि दाहिने पारेको थियो, यसो गरेको थियो हेर्नुहोस्। अब यहाँ चाहिँ दाहिने भन्दा माथि देब्रे पार्ने, देब्रे हात माथि दाहिने हात तल पार्ने। लु पल्टाउनुहोस् किताबमा। यो स्थिति हेर्नुहोस् है, यो स्थिति गरेर अन्न पात्रलाई छुनु पर्यो हो। पितृकर्म मात्र धकेन, अधोमुख दक्षिण हस्तो परि अधोमुख वाम हस्तम कृत्वा, उपरि वाम हस्तम कृत्वा स्वस्तिकाकार हस्ताभ्याम अन्न पात्र मालव्य। यस्तो स्वस्तिक पारेको हातले अन्न पात्र छोएर। अब यहाँ पनि भन्नु पर्यो, ओम पृथ्वीते पात्रम दौर पिधानम ओम ब्राह्मणस्य मुखे अमृते अमृतम जुहोमि स्वाहा ओम इदम विष्णु चक्रे तेदानिदे पदम समुनस्य पागों सूर्य। हेर्नुहोस् है, सूर्यमा रोक्नु पर्यो। यहाँ अघि देवताको अनुसार सूर्य स्वाहा भनेको थियो। अब सूर्य स्वाहा भन्ने मन्त्रलाई सूर्य स्वधा पनि भन्नु भएन, वेदको मन्त्र बिगारेर। त्यसलाई के वचन गराइदिए ऋषिले भने सूर्यन्तम इति वचनात्, सूर्य भन्दा पत्र स्वाहा नभन्, किनभने देवतालाई स्वाहा भनिन्छ, पितृलाई स्वधा भनिन्छ। अब स्वधा भन्नु पनि भएन, वेदको मन्त्र बिगारेर स्वाहा भन्नु त यहाँ हुँदै भएन। त्यस कारणले सूर्यसम्म मात्रै रोक्नु पर्यो। समूह नमस्य पागुङ सूर्य। अब यो कुनै पुरानो किताबमा छन्, त्यसमा पनि कुनै कुनै पद्धतिमा छ कुरा। ओम विष्णु कवविदम रक्ष मध्यमिति च पठित्वा प्रथम पितृब्राह्मण दक्षिणाङ्गुष्ठम गृहीत्वा, पहिलो पितृब्राह्मणको दाहिने औँलो पक्रिएर ओम इदमन्नम इत्यन्ने ओम इमा आप इति जले ओम इद आज्यम इति घृते ओम इदम हवि इति पुनरन्ने एतानि उपकरणानि क्रमेण अन्न जल घृतेषु प्रथम पितृब्राह्मण दक्षिणाङ्गुष्ठम निवेश्य ओम अपहता असुरा रक्षा गुंशिवेदि सदा इति मन्त्रेण श्राद्ध क्षेत्रे प्रथम पितृब्राह्मण सहित अन्न पात्रम परित न तो अन्य पात्रे। अन्न पात्रे भनेपछि अन्न पात्रमा होइन, बामा मर्तेन तिरान बिकर्य। अब हात स्वस्तिकार हात हटाउनु पर्यो र
देब्रेपट्टि दाहिनेपट्टिको हातबाट बामावर्तेन तिलान बिक्री के छ भने पितृ ब्राह्मण सहितलाई लिएर अन्नपात्रको है प्रथम पितृ ब्राह्मण सहितम अन्नपात्रम परित पहिलो पितृ ब्राह्मण र अन्नपात्रको वरिपरि बामावर्तेन तिलान बिक्री मोटकादि सहितम पितृकर्म पात्रको तर्कमा आदाय अब मोटक समातेर पितृकर्म पात्रबाट जल लिएर सोबाम हस्ताङ्गुष्टाङ्गुलिमी क्रमेण अन्न अपस्थ पृष्ठ ऐकै जस्तो बुढी अमलाले जल र चाडा अमलाले अन्न छोएर ओम अद्य अमुक सगोत्रेभ्य अस्मत् पितृपितामह प्रपितामहेभ्य अमुकामुकामुक शर्मभ्यो वसुरुजाति स्वरूपेभ्य अद्य कर्तव्य पार्वणको दृष्ट सक्रिय महालय साध्ये इदम अन्नम सजलम सोपसरम परिविष्टम परिवेक्षमाणम च अक्षय तृप्ति हेतो ईश्वभ्यम सुधा न मम तपाईहरुलाई मैले अन्न संकल्प गरे ओम अन्न संकल्प सिद्धिरस्तु इति मोटकादिकम जलम च अन्न पात्र दक्षिण भागे उत्तान कर्ण भूमौ छिपे उच्छ्रेत अब यो विश्वदेव अघि वाम भागे भनेको थियो अब यहाँ पितृ ब्राह्मण अझै दक्षिण भागे भन्यो यो शास्त्र वचन छ वचन बलात् हो है यो अब यो अमुक सगोत्रे भने प्रथम पितृ ब्राह्मणलाई अन्न संकल्प गरेपछि तपाईहरुले के बुझ्नु पर्यो भने द्वितीय पितृ ब्राह्मणलाई तृतीय पितृ ब्राह्मणलाई पनि यिनै वचन हुन् यसमा केही फरक छैन त्यसैले द्वितीय पितृ ब्राह्मणको पनि तृतीय पितृ ब्राह्मणको पनि चतुर्थ पितृ ब्राह्मणको पनि यही वचनले तपाई गर्नुस् त्यो म पढ्दिन अब लु चतुर्थ पितृ ब्राह्मणको तल जानु त शिशिरजी द्वितीय पितृ ब्राह्मण ध्यानको पनि त्यही हो पहिलोको तरिका जे हो त्यही हो त्यही वाक्यहरू तिनै हुन् र अलि पछि सार्नु त अनि अझै त तृतीयमा पनि सिद्धियो अब चतुर्थ पनि हेर्नु त चतुर्थमा पुग्नु त पुनः चतुर्थम वेदनायुक्त पात्रम अन्नपात्रम पनि यो पनि सिद्ध्याउनुस् यसको पुछारमा जानु त यसको चतुर्थको पनि भूमौ उस्त्रितमा जानु न चतुर्थको पनि भूमौ उस्त्रितमा जानु त हो भूमौ उस्त्रित भइसकेपछि सभ्येनैव उदमुख देव ब्राह्मण करे ओम भवान प्राशेतु इति अपसानम दक्षिण भागे दद्यात् अब चाहिँ सभ्य भएर अब अघि अपसभ्य भएर हामीले सबै अन्न संकल्प गर्यौं हैन अन्न संकल्प गरिसकेपछि अब सभ्य भएर उत्तरतिर फर्केर देव ब्राह्मण करे भवान प्राशेतु इति अपसानम दक्षिण भागे दद्यात् अब तपाई यो जल लिनुहोस् भनेर दक्षिण भागमा भवान प्राशेतु तपाई खानुहोस् भनेर जल दिनु पर्यो तत अपसभ्येन दक्षिणामुख अब अपसभ्य भएर फेरि दक्षिणतिर फर्केर चतुर्षु पितृ ब्राह्मण करेषु ओम भवन्त प्राशयन्तु अघि एक वचन भएकोले भवान प्राशयन्तु भन्यो देव ब्राह्मण कर्मा अब यहाँ चाहिँ चारजना पितृहरू भएकोले ओम भवन्त प्राशयन्तु इति प्रत्येकम अपोसानम दक्षिण भागे दद्यात् अब प्रत्येक पितृ ब्राह्मणलाई चाहिँ जल अपोसानको जल चाहिँ पितृ ब्राह्मणलाई चढाइदिने दद्यात् अब तल जानुस् तत सभ्येन दक्षिणाभिमुख एव बद्धाञ्जलिदम पठेत के पढ्नु पर्यो भने सभ्यले बद्धाञ्जलि गरेर ओम अन्नहीनम क्रियाहीनम विधिहीनम च यद् भवेत् तत्सर्वम अछिद्रमस्तु भास्करस्य प्रसादतः मैले जो अन्नहीन क्रियाहीन विधिहीन जो काम गरेको छु त्यो चाहिँ भास्कर भगवान सूर्यको प्रसादले सम्पूर्ण अछिद्र वस्तु भनेको कहीँ पाल परेको कहीँ खोट भएको नहोस् यहाँ पाल पर्नुको अर्थ के भने खोट भएको नहोस् हे भगवान सूर्यदेव मैले गरेको सम्पूर्ण कृत्य चाहिँ तपाईँ अछिद्र बनाइदिनुहोस् खोट नभएको बनाइदिनुहोस् ओम नमस्तुभ्यम विरूपाक्ष नमस्ते नेकचक्षुषे नमः पिनाकहस्ताय वज्रहस्ताय वै नमः ततो यथा सुखम जुखध्वम इति वचनान्तरम ते ब्राह्मणा मौनिन उत्वा भञ्जिरन् हेर्नुहोस् अब तपाईहरु हे ब्राह्मण देव यथा सुखम जुखध्वम एकदम आनन्दपूर्वक खानुहोस् भनेको है यथा सुखम जुखध्वम भनेको अत्यन्त मस्तीले खानुहोस् इति वचनान्तरम यो वचनपछि ते ब्राह्मणा मौनिन उत्वा ती ब्राह्मणहरु चाहिँ मौन भएर खानु संज्ञा भक्षम प्रार्थना अन्न चाहिँ तपाईहरु राम्रोसित खानुस् भनेर यसो संकेत पनि गर्दिने अरे यत्र यत्र छोपलभ्यते तत्तत् प्रयत्न मन्दम मन्दम हो जाए जे त्यहाँ प्राप्त भएको छ त्यो दिँदै
यसो देखाएर मन्दम मन्दम भइजात बिस्तारो आनन्दसँग खुवाउनुहोस्। यो ब्राह्मण श्राद्धका ब्राह्मणलाई हतार नगरिकन बडो मस्तले खुवाउनु पर्छ भनेको छ। श्राद्धको भोजन गर्ने मान्छेले पनि भोजन हतार गरेर हतार खानु हुँदैन भनेको छ। ततः श्राद्धकर्ता कुशो परिवेशन पूर्वाभिमुख सप्रणव व्याहृतिकाम गायत्रीम जपित्वा मधु वार्तायति ऋक्त्रयम् च पठेत। अब श्राद्धकर्ता चाहिँ कुशो परिवेशन भनेको अब तपाईले जुन आसनमा बस्नुभएको छ त्यो आसन मुनि एउटा कुशको टुक्रो राख्ने चलन छ है। यो त्यो कुश चाहिँ टुक्रो राख्नुपर्छ। अनि पूर्व फर्केर गायत्री पनि जपोस्। गायत्री जपेपछि 3 चोटि मधुबाता मन्त्र पढोस् भनेको छ। ओ मधुबाता रितायते मधुक्षरन्ति सिन्धव मातृन सन्तोषदे ओ मधुनक्तमुतोषसो मधुवत् पार्थे गुङ्गुरजः मधुदेवरस्तुनपितः ओ मधुमानो वनस्पतिर् मधुमा अस्तु सूर्यः माध्वरेगा भो भवन्तु नः ओ मधु ओ मधु ओ मधु। यो 3 चोटि मन्त्र पढेर ओ मधु भनिसकेपछि ततो यथाशक्ति पितृसुक्तम रामगीता गीता पुराणादिकम छ पठेत। अब यो ब्राह्मणले खाइरहेको बेलामा हामीले पुरा मन्त्र पढ्नु पर्यो। उनीहरू आनन्दले खाइरहेका हुन्छन्, हामी मन्त्र पढिरहेका छौँ। अशक्तश्चेत यदि तिमी पुराण पढ्न पितृसुक्त पढ्न रामायण पढ्न रामगीता पढ्न गीता पढ्न तिमी अशक्त छौ भने अभावे सर्वविद्या नाम गायत्री जपमाचरेत। सम्पूर्ण विद्याको अभाव भएका खण्डमा गायत्री जप गरोस् भन्ने वचन छ। त्यसैले गायत्री मन्त्र कुनै पनि ब्राह्मण व्रतबन्ध गरेको ब्राह्मणलाई आउँछ। अहिले त सबै जातिलाई गायत्री मन्त्र आउँछ। अहिले त फोनमै पनि मोबाइलमा कसैको घन्टी उठाउँदै गायत्री मन्त्र बज्छ। त्यसैले गायत्री मन्त्र सबैलाई आउँछ। गायत्री मन्त्र इति वचनात् 108 यथाशक्तिर्वा गायत्री जप्नु कुर्यात्। यदि रामगीता पितृसुक्त कुनै पनि आउँदैन भने 108 गायत्री जप्नु पर्यो। रामगीताहरू पनि पढिन्छ भने चाहिँ गायत्री मन्त्र 10 चोटि पढेको। नमो इति यथाशक्ति जपेत। अब नमो भन्ने मन्त्र जो ठाउँ ठाउँमा हामीले प्रयोग गरेका छौँ त्यो मन्त्र पनि यथाशक्ति जप्नुहोस्। नमो भन्ने मन्त्र पितृको लागि अत्यन्त प्रिय मन्त्र हो। अब पातो पल्टाउनुहोस् त। नमो इति यथाशक्ति जपेत। ओम नमो वा पितरो रसाय नमो पितरो शोखाय नमो पितरो जीवाय नमो पितरो सुदाय नमो पितरो घोराय नमो पितरो मन्नवे नमो पितरो नमो ज्ञान पितरो दत्त सतो वा पितरो देशे तद पितरो भाषा। अब यो मन्त्रको अर्थ तपाईँलाई अस्ति भनिदिएको थिएँ, अहिले पनि दोहोऱ्याइदिन्छु। ओम नमो पितरो रसाय भनेको के छ भने वसन्त ऋतुलाई, नमो पितरो शोखाय भनेको ग्रीष्म ऋतुलाई, एकदम सुक्खा भएको ऋतु भने है। नमो पितरो जीवाय भनेको प्राण आउँछ वर्षा ऋतु, जीवन दान दिने ऋतु चाहिँ वर्षा ऋतु। सुकेका ग्रीष्म ऋतुका सुकेका सबै रुखहरू चाहिँ हरिया हुन्छन्, त्यसैले जीवाय। नमो पितरो स्वधाय, स्वधा भनेको के दुर्गा पक्ष आउने भएको हुनाले स्वधा देवीको पक्ष हो त्यो शरद ऋतु भनेको। नमो पितरो घोराय, घोर भनेको हेमन्त ऋतु, साह्रै जाडो हुने कठ्याङ्ग्रे ऋतु। नमो पितरो मन्यवे भनेको शिशिर ऋतु, साह्रै रिसा ऋतु शिशिर ऋतु। नमो पितरो नमो ज्ञान पितरो दत्त सतो वा पितरो देशे तत्र भाषा। यी 6वटा ऋतुको मन्त्र भएको हुनाले यी 6वटा ऋतु चाहिँ पितृका ऋतु हुन्। पितृहरू ऋतुको रूपमा वायुको रूपमा रहने हुनाले प्रत्येक ऋतुमा वायु हुन्छ। त्यसैले नमो पितरो मन्त्र पितृको लागि साह्रै प्रिय भएको हुनाले पितृसुक्त पढिएको छैन भने यो मन्त्र 3 चोटि पढ्नु होला अथवा यथाशक्ति पढ्नु होला। यथाशक्ति भनेको चाहिँ धेरै चोटि पनि गर्न सकिन्छ, 1 चोटि पनि गर्न सकिन्छ। पुरन्तुमा पितर इत्यपि यथाशक्ति जपे। श्राद्धकल्प 1074 वचन छ। श्राद्धकल्प 1074ले के भन्यो भने पुरन्तुमा पितर भन्ने मन्त्र पनि पढ भन्यो। ओम पुरन्तुमा पितर सौम्याश पुरन्तुमा पितामह पुरन्तु प्रपितामह पवित्रेण शतपुमः पवित्रेण शतायुषा पुरन्तुमः पितामह पुरन्तु प्रपितामह पवित्रेण शतायुषा विश्वमायुर्वैष्णवै। यजुर्वेदको 19 अध्यायको 37औं मन्त्र हो यो। अब यहाँ के छ भने पितर पनि भनेको छ, पितामह पनि भनेको छ, प्रपितामह पनि भनेको छ। हेर्नुहोस् त, पितृपितामह प्रपितामह तिनटैको नाउँ लिएको हुनाले महालय श्राद्धमा अथवा पार्वण श्राद्धमा यो मन्त्र अत्यन्तै शक्तिशाली छ। यो मन्त्र पढ्नु जरुरी छ। यो मन्त्र पनि सकिन्छ 3 चोटि, त्योभन्दा बेसी सकिन्छ, त्योभन्दा बेसी नभए पनि 1 चोटि चाहिँ पढ्नुपर्छ। अब यो मन्त्र पढिसकेपछि ऋषिहरूले सबै पितृ ब्राह्मणहरूले खाइसकेका छन्, उनीहरू आनन्दले खाँदैछन् भन्ने कुरा बुझ्नु पर्यो हामीले। अथवा बिकिर दानम, ती ब्राह्मणले खाइसकेपछि अब बिकिर दान गर्नुपर्छ। बिकिर भनेको के हो? ततो पश्चात पितृ ब्राह्मण शासन बाम भागे। हेर्नुहोस् है, अग्निकोणे छयाए साध भनेको थिएँ अस्ति एकादशी श्राद्धमा, तपाईँले सम्झिनु भयो भएन। अब अहिले यो पार्वण श्राद्ध चाहिँ के भन्यो भने नैऋत्य पार्वणे तथा भन्यो। अग्निकोणे छयाए साध नैऋत्य पार्वणे तथा बिकिर दान गर्ने कुरा चाहिँ
एकोदिष्ट श्राद्धमा चाहिँ आग्नेय कोणमा दिनुपर्छ, पार्वण श्राद्धमा नैत्य कोणमा दिनुपर्छ। यो कुरा श्राद्ध पद्धतिमा कुनैले लेखिदिएका छैनन्। तर यो पारस्परिक शुद्धको पद्धतिमा लेख्यो भने मैले त्यसमा सिद्धान्तको वचन सिद्धान्तमा दिइकन यो कुरा त्यहाँ उल्लेख गरेर दिएको छु। नैऋत्य कोणमा दक्षिणाग्रम सतिलम कुशत्रयम तत्रास्त्रीय, यो बुझ्छ विकृतदानको पनि सबभन्दा यो अरूमा चाहिँ त्यति बयान गरेको छैन राम्रोसित, मैले त्यसलाई डिटेलमा भनेको छु। दक्षिणतिर टुप्पा भए तिल सहितको 3टा कुसका टुक्रा, अर्थात् 3टा कुसका टुक्रा, तिल पनि ओछ्याउनु पर्यो, 3टा कुसका टुक्रा पनि राख्नु पर्यो है। दक्षिणतिर टुप्पा पारेर पितृ ब्राह्मणको आग्नेय नैऋत्य कोणमा, प्रथम पितृ ब्राह्मणको बायाँपट्टि है नैऋत्य कोण भनेको। अब एकोदिष्ट श्राद्धमा चाहिँ पितृ ब्राह्मणको दायाँपट्टि पर्छ आग्नेय कोण भएको हुनाले यो चाहिँ नैऋत्य कोण भएको हुनाले प्रथम पितृ ब्राह्मणको बायाँपट्टि दक्षिणाग्रम सत्यलम कुशत्रयम तत्रास्त्रीय 3टा कुश ओछ्याएर मोटक आदिकमा आदाय। अब मोटक लिनु पर्यो। अत्र ओमकार रहित कार्य भनेको छ। हेर्नुहोस् यसमा यो मन्त्र पढ्दा ओमकार लाउनु हुँदैन। मैले अस्ति विकर्तान पनि भनेको छु। असंस्कृत प्रमेता नाम त्यागी नाम कुलयोषिताम उशिष्ट भाग अध्यया नाम दर्भेषु विक्रासनम। दर्भमा चाहिँ विक्रा, अब मोटक लिएर चाहिँ त्यो 3टा टुक्रा कुशमाथि मोटक राखिदिनु पर्यो। बिक्रीको आसन, त्यो बिक्रीको लागि आसन दिएको। पहिले कुश ओछ्याइयो, तिल सहितको कुश ओछ्याइयो, त्यसमाथि मोटक राख्यो। मोटक राखेपछि इति मन्त्रेण मोटकमासनम आश्रित कुशोपरि पितृतीर्थेन उस्त्रिदेत। यति यो श्लोक भनेर असंस्कृत प्रमेताराम भन्ने श्लोक भनेर त्यो 3टा कुशमाथि मोटक चाहिँ पितृतीर्थले उस्त्रिदेत भनेको छोडिदेऊ, मोटक राखिदिनु त्यसमा। तत सतिल घृतयुक्त मन्नमादाय। अब तिल सहितको घिउ सहितको अन्न भनेको त्यही पिण्ड शेषको अन्न हो है। पिण्ड शेषको अन्न जुन पक्वान्न छ, पिण्ड बनाएको अन्न, त्यही अन्न चाहिँ दुनामा राखेर जलेन आप्लाव्य, धेरै जलमा डुबाएर मोटक आदिकमा आदाय। अब मोटक लिएर त्यो जल समाएर मोटक सहित लिएर अत्रापि ओमकार रहित कार्य, जस्तो माथिल्लो श्लोकमा हामीले ओमकार रहित गर्यौं त्यसरी यहाँ पनि ओमकार रहित कार्य। अब श्लोक भन्नुहोस्, श्लोक ल्याउनुहोस् त। अग्निदग्धाश्रये जीवा एप्य दग्धा कुले मम भूमौ दत्तेन तृप्यन्तु तृप्ता यान्तु पराम गतिम। म यी पितृलाई अग्निदग्ध भएका पितृहरू, जो अदग्ध जो नजलेका पितृहरू, जो ज्यादा जलेका पितृहरू मेरो कुलमा छन्, तिनीहरूका लागि म भूमिमा यो तृप्ति हुन्, तिनीहरू तृप्ति हुन् भनेर यो विकृतदान गर्दैछु। इति मन्त्रेण आश्रित कुशोपरि, यो मन्त्रले आश्रित कुशोपरि तदनम बिक्रे, त्यो मोटकमाथि उस्याएको कुशमाथि जुन मोटक छ त्यो माथि बिक्रे ध्वनि सरोस्। अब यहाँ कतिपय मान्छेले भूमौ दत्तेन भनेर चाहिँ खाली भुइँमा भनेको छ। त्यो खाली भुइँमा होइन, भूमौ इति कथनम आश्रित कुशोपरि ज्ञेयम, ओछ्याएको कुशमाथि भन्ने बुझ्नु पर्यो। भुइँमा अरूलाई चाहिँ अन्न पात्रमा हुन्छ, अरूलाई केहीमा हुन्छ, अन्न पात्रमा दिन्छ। यिनीहरू चाहिँ भुइँमा भनेको के छ भने कुश ओछ्याएको भुइँमा भन्ने अर्थ बुझ्नु पर्यो है। ततो बिक्रियो परि पुनः तिलोदकम दद्यात्। अब बिक्री दिएर तिलोदकम दिने चलन थिएन हाम्रो पुराना पद्धतिमा। हेर्नुहोस् यहाँ चाहिँ के छ नि, मिताक्षरा के भन्यो भने पुनः तिलोदकम निक्षिपेद इति मिताक्षरा वचनात्। मिताक्षराको श्राद्ध प्रकरणको 241 श्लोकमा पृष्ठमा के भन्यो भनेदेखि पुनः तिलोदकम निक्षिपेद भनेको हुनाले हामीले बिक्री दिइसकेपछि तिलोदकम दिनु। अर्थात् यसबाट तपाईँहरू के बुझ्नुहोस् भने जहाँ जहाँ अन्न दिइन्छ त्यहाँ जल दिनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। जहाँ जहाँ हामीले पिण्ड दिएपछि पनि जल दिनुपर्छ, अन्न सङ्कल्प गरेपछि अन्न सङ्कल्प त दिनुपर्छ। अब यहाँ बिक्री दिएपछि पनि अन्न दिनुपर्छ, जल दिनुपर्छ। लेपभाग जहाँ दिन्छौँ त्यहाँ पनि जल दिनुपर्छ। अब लेप प्रसङ्गमा म आउँछु। तत सभ्येन धारित कुश पवित्रम परित्यज्य हस्तौ पादौ प्रक्षाल्य न पवित्र विराजम्य हरिपुष्परेत्। अब यहाँ तपाईँहरूलाई धारित पवित्रम परित्यज्य, धारित कुश पवित्रम परित्यज्य भनेको छ नि। अब कुशान परित्यज्य मात्रै भनेछ अरू ठाउँमा। कुशान परित्यज्य भनेको कान कुशान परित्यज्य, के कुश छोड्ने त भन्ने कुरा चाहिँ अरू किताबमा छैन। यहाँ चाहिँ धारित कुशान कुश पवित्रम परित्यज्य। धारित कुश पवित्र भनेको के भने हामीले सुनको औँठी लगाएको सबै चाहिँ त्यो चाहिँ फाल्नु पर्दैन। जो कुशको औँठी लगाएको छ, अब हामीले तिलोदक दिइसक्यो भने बिक्री दिएको भने त्यो अशुद्ध भयो।
अब त्यो चाहिँ नव पवित्र नयाँ पवित्र फेर्नु पर्यो। अब विराजम्य, अब यो नवी पवित्र फेर्ने कुरा पनि तपाईँ बुझ्नुहोस् है। जो मान्छे घरको जेठो छोरो छ त्यसले चाहिँ दाहिने हातको साइली औँलामा पवित्र लाउनु अतिरिक्त चोर औँलामा पनि पवित्र लाउनुपर्छ। जो माइलो साइलो कान्छो छोरो छ तिनीहरूले चाहिँ चोर औँला पाउँदैन। जब जेठो दाजुको मृत्यु हुन्छ अनि मात्रै माइलो दाजुले पाउँछ। माइलो दाजुको मृत्यु भयो भने कान्छो भाइले साइलो भाइले पाउँछ। त्यस कारण यो नयाँ पवित्र धारण गर्ने कुरा जेठो छोरो छ भने त्यसले चोर औँलामा र साइली औँला उसको पवित्र लाउनै पर्छ। त्यो कुरा ध्यान गर्नुहोस्। अनि ती सबै अब जहाँ हस्तोपादो कुसुम परित्यज्य भनेछ त्यो ठाउँमा सबै छोड्नुपर्छ र नयाँ पवित्र धारण गर्दा पनि चोर औँला र साइली औँलामै लाउनुपर्छ, दुईटै औँलामा। हरिम स्मरेत, ओम हरि ओम हरि ओम हरि। नयाँ पवित्र धारण गरेपछि दिराचमन गरिसकेपछि हरिलाई स्मरण गर्नु भन्यो, ओम हरि ओम हरि ओम हरि। अब हेर्नुहोस् यहाँसम्मको कार्य हाम्रो 9:30 भएछ। आज म यहीँ तपाईँसित विराम लिन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत।